5 मिनट जति समरी भनेर अनि त्यसपछि त्यहाँबाट स्टार्ट गर्छु है। अब कसैले हिजो छुटेको भए याद हुन्छ उनीहरूलाई। ल हामीले चाहिँ अब युनिट 1 पढ्दै थियौँ होइन हिजो। युनिट 1 भनेको हाम्रो इन्ट्रोडक्सन टु न्युमेरिकल मेथड जस्तो हो के। हामीले जुन सब्जेक्ट पढ्दैछौँ नि न्युमेरिकल मेथड, अब त्यसको बारेमा चाहिँ इन्ट्रोडक्सन छ। यसमा चाहिँ धेरै जस्तो थ्योरी आउँछ एक्जाममा होइन। अब न्युमेरिकल मेथडको बारेमा हिजो हामीले पढ्यौँ होइन। अब वाट इज न्युमेरिकल मेथड भनेर पनि सोध्छ कहिलेकाहीँ। न्युमेरिकल मेथड भनेको के हो त, कुनै पनि हाम्रो म्याथमेटिकल प्रोब्लम्स होइन, चाहे त्यो जुनसुकै फिल्डमा पनि आउन सक्छ होइन। त्यस्तो म्याथमेटिकल प्रोब्लम्सलाई हामीले यदि सिम्पल अर्थमेटिक ओपरेसन्सबाट सल्भ गऱ्यौँ भने त्यस्तो एप्रोचलाई के भनिन्छ त, न्युमेरिकल मेथड भनिन्छ है। अब त्यसको चाहिँ डेफिनेसन चाहिँ लेख्नु पऱ्यो भने के लेख्नु पऱ्यो त, न्युमेरिकल कम्प्युटिङ इज एन एप्रोच अफ सल्भिङ कम्प्लेक्स म्याथमेटिकल प्रोब्लम्स युजिङ ओन्ली सिम्पल अर्थमेटिक ओपरेसन्स होइन। सिम्पल अर्थमेटिक ओपरेसन्स युज गरेर कुनै पनि म्याथमेटिकल प्रोब्लम्सलाई सल्भ गर्नुलाई के भन्छ त, न्युमेरिकल मेथड है। अब सिम्पल अर्थमेटिक ओपरेसन्स भनेको त्यही एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन होइन। यति चाहिँ युज गरेर हामीले सल्भ गर्छौँ। अब पछि चाहिँ हामीले हिसाब गर्दाखेरि थाहा हुन्छ है कसरी सल्भ गर्छौँ भनेर। अनि अर्को क्वेसन चाहिँ तपाईँहरूलाई के सोध्छ भन्दाखेरि अब वाइ वी निड न्युमेरिकल मेथड होइन, कस्तो बेला चाहिँ हामीले न्युमेरिकल मेथड युज गर्नुपर्छ भनेर सोध्छ। अनि त्यस्तोमा के भन्नु पऱ्यो भन्दाखेरि न्युमेरिकल मेथड आर युज टु सल्भ प्रोब्लम्स इफ नो एनालिटिकल सोल्युसन एक्जिस्ट फर द प्रोब्लम होइन। यदि कुनै पनि प्रोब्लमको एनालाइटिकल सोल्युसन छैन भने होइन, एनालाइटिकल सोल्युसन भनेको त्यसको कुनै हाम्रो रेडिमेड फर्मुला छैन या त कुनै प्रोसेस छैन भने त्यस्तो बेला हामीले न्युमेरिकल मेथड चाहिँ युज गर्छौँ। अर एनालाइटिकल सोल्युसन एक्जिस्ट बट आर क्वाइट टाइम कन्ज्युमिङ होइन। यदि फेरि के हुन्छ त, फेरि एनालाइटिकल सोल्युसन भए पनि कुनै कुनै चाहिँ फेरि के हुन्छ त, टाइम कन्ज्युमिङ हुन्छ, एकदम धेरै टाइम लाग्ने हुन्छ होइन। त्यस्तो बेला पनि हामीले न्युमेरिकल मेथड चाहिँ युज गर्छौँ है। यो चाहिँ वाइ वी निडमा चाहिँ यो लेख्नुपर्छ है न्युमेरिकल मेथडको। जस्तो यहाँ इक्जाम्पल पनि छ होइन, जस्तो यस्तो सिम्पल यो क्वाड्रेटिक इक्वेसन आयो भने त हामीले युज गर्नै परेन न्युमेरिकल मेथड होइन। यसमा त डाइरेक्ट फर्मुला छ हाम्रो, यो फर्मुला युज गरेर होइन हामीले डाइरेक्ट यसको रुट निकाल्न मिल्छ होइन। अब कुनै कुनैमा चाहिँ अब कम्प्लेक्स इक्वेसन आइदिन्छ कि कुनै बेला, जस्तो एक्सको पावर 5 आइदिन्छ होइन। कुनै बेला चाहिँ अब एक्सपोनेन्सियलको टर्ममा आउँछ होइन, कुनै बेला साइन कस ट्यानको फर्ममा आउँछ। त्यस्तो बेला चाहिँ हामीले त्यसको सोल्युसन निकाल्नको लागि हामीले न्युमेरिकल मेथड चाहिँ युज गर्नुपर्ने हुन्छ कि। अब त्यसै गरी हामीले यो क्यारेक्टरिस्टिक पढ्यौँ होइन। अब यसमा चाहिँ खासै भन्नुपर्ने केही छैन होइन। एकुरेसी हुन्छ होइन, रेट अफ कन्भर्जेन्स, न्युमेरिकल स्टेबिलिटी होइन, यो हामीले हिजो पढ्यौँ। त्यसपछि अब यो न्युमेरिकल कम्प्युटिङ प्रोसेस होइन, हामीले कसरी चाहिँ युज गर्छौँ त यो न्युमेरिकल मेथडलाई भन्दाखेरि फर्स्टमा हामीले के गर्छौँ त, त्यो जुन चाहिँ प्रोब्लम हो त्यसको के गर्छौँ, म्याथमेटिकल मोडेल बनाउँछौँ होइन। म्याथमेटिकल मोडेल भनेको त्यसलाई चाहिँ कुनै एउटा इक्वेसन बनाउँछौँ होइन। अब त्यो इक्वेसन चाहिँ जे पनि आउनसक्छ, त्यो चाहिँ सिम्पलदेखि लिएर कम्प्लेक्स इक्वेसन आउनसक्छ होइन। अब सिम्पल भन्नुको मतलब अल्जेब्रिक इक्वेसन होइन आउनसक्छ भनेपछि अब त्यसमा अब कम्प्लेक्स पनि आउनसक्छ, जस्तो डिफ्रेन्सियल आउनसक्छ, त्यसमा इन्टिग्रेसनको टर्महरू आउनसक्छ होइन। त्यसै गरी त्यसमा एक्सपोनेन्सियलको टर्महरू आउन सक्छ होइन। कम्प्लेक्स पनि आउन सक्यो, सिम्पल पनि आउन सक्छ होइन। अब त्यो जस्तो आए पनि हामीले अब सेकेन्ड स्टेपमा के गर्छौँ त, त्यसै अनुसारको एउटा न्युमेरिकल मेथड चाहिँ चुज गर्छौँ होइन। त्यसलाई सल्भ गर्ने खालको न्युमेरिकल मेथड चाहिँ चुज गर्छौँ। सबैको लागि हाम्रो फरक फरक न्युमेरिकल मेथडहरू हुन्छ है। हामीले नेक्स्ट च्याप्टरहरूमा त्यही पढ्छौँ। अब न्युमेरिकल मेथड चुज गरिसकेपछि हामीले त्यो न्युमेरिकल मेथडलाई कम्प्युटरमा चाहिँ त्यसको कोडिङ लेख्छौँ होइन। कोडिङ लेखेर त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्छौँ। कम्प्युटरबाट चाहिँ फास्ट रिजल्ट आउने भएकोले हामीले कम्प्युटरमा चाहिँ त्यो न्युमेरिकल मेथडको कोडिङ लेखेर त्यसलाई रन गर्छौँ। रन गरिसकेपछि त्यसबाट कुनै न कुनै रिजल्ट आउँछ होइन। रिजल्ट आइसकेपछि त्यसलाई हामीले भ्यालिडेसन गर्छौँ। भ्यालिडेसन भन्नुको मतलब त्यो चाहिँ रिजल्ट राइट आयो कि रङ आयो कि भनेर चाहिँ चेक गर्छौँ होइन। यदि त्यसमा चाहिँ कुनै इरोर आयो होइन, धेरै इरोर आयो भने के गर्छौँ त, फेरि ब्याक टु प्रिभियस स्टेजमा जान्छौँ होइन। कुनै पनि अब स्टेजमा हामीले रङ गरेको हुनसक्छ, फेरि हामीले प्रिभियस स्टेजमा गएर फेरि सच्याउँदै लगेर होइन, जबसम्म त्यसको रिजल्ट चाहिँ राम्रो आउँदैन तबसम्म हामीले त्यो प्रोसेस चाहिँ कन्टिन्यू गरिरहन्छौँ है। यो चाहिँ हाम्रो स्टेप्सहरू हो है। यो न्युमेरिकल कम्प्युटिङको प्रोसेस चाहिँ यो 4वटा स्टेपहरू है, सिम्पल छ। अब यो एप्लिकेसन चाहिँ यो धेरै सोधिरहेको हुन्छ होइन, कुन कुन फिल्डमा युज हुन्छ होइन। यहाँ चाहिँ थुप्रै छ, वेदर प्रेडिक्सन, यिनीहरू बाहेक तपाईँले अरू पनि लेख्न सक्नुहुन्छ। अब सिभिल इन्जिनियरिङमा किन चाहिन्छ भनेर चाहिँ आउँछ होइन। यो यसमा स्ट्रक्चरल एनालाइसिसको लागि होइन, कुनै पनि मेम्बर फोर्सहरू निकाल्नु पर्यो होइन कुनै बिममा होइन, त्यस्तो बेला युज हुन्छ। अनि कुनै कम्प्लिकेटेड जियोमेट्रिजहरू आयो भने त्यस्तो बेला युज हुन्छ होइन। म्याथमेटिकल प्रोपर्टिज एन्ड लोडिङ कन्डिसन्स होइन, त्यस्तो बेला पनि युज हुन्छ है। यो चाहिँ अब हेर्नु होला। अनि रोड एन्ड ब्रिजको अब डिजाइन गर्नुपर्ने प्रब्लम आयो भने त्यस्तो बेला पनि हामीले युज गर्न मिल्छ न्युमेरिकल कम्प्युटिङ। अब यो सबैभन्दा म्याक्सिमम सोध्ने क्वेसन भनेको यो चाहिँ फिक्स क्वेसन जस्तो है, इरोर
वाट इज इरोर अनि वाट आर द डिफ्रेन्ट टाइप्स अफ इरोर भनेर सोध्छ है। अब इरोर भनेको के हो त, हाम्रो ट्रु भ्यालुबाट कतिको हाम्रो डेभिएसन छ भन्ने कुरा होइन। इट इज द डेभिएसन फ्रम ट्रु भ्यालु होइन। एउटा ट्रु भ्यालुबाट हामीले कतिको चाहिँ डेभिएसन छ त्यसबाट होइन। ट्रु भ्यालु माइनस हाम्रो एप्रोक्सिमेट भ्यालु, त्यसलाई के भन्छ त, एरर भनिन्छ है। अब एररको टाइप्सहरू हामीले हिजो हेऱ्यौँ होइन। हाम्रो चाहिँ अब मेनली अब 4वटा टाइप्सको हुन्छ होइन। इनहेरेन्ट एरर्सको पनि फेरि 2टा हुन्छ, न्युमेरिकल एररको पनि 2टा हुन्छ होइन। इनहेरेन्टमा चाहिँ डाटा एरर र कन्भर्सन हुन्छ होइन। डाटा एरर भनेको चाहिँ कुनै पनि हाम्रो मेजरिङ इन्स्ट्रुमेन्टबाट हुने एररलाई चाहिँ डाटा एरर भनिन्छ होइन। कन्भर्सन एरर भनेको चाहिँ कम्प्युटरमा चाहिँ स्टोर गर्ने लिमिटेड क्यापासिटी हुन्छ होइन, हो त्यसबाट आउने एररलाई चाहिँ कन्भर्सन एरर भनिन्छ। अब राउन्ड अफ एरर भनेको चाहिँ हामीले कुनै पनि अब हामीले चाहिँ सानोदेखि राउन्ड अफ गर्छौँ नि होइन। कुनै नम्बर यदि डेसिमल पोइन्टमा चाहिँ लामो नम्बर आयो भने हामीले चाहिँ त्यसलाई चाहिँ राउन्ड अफ गरेर छोटो पार्छौँ होइन। त्यसबाट आउने एररलाई चाहिँ हामीले राउन्ड अफ एरर भनिन्छ। अब ट्रङ्केसन एरर भनेको के हो त, हामीले जस्तो कुनै पनि अब यस्तो इक्वेसन आयो भने, जस्तो e को पावर x यहाँनिर छ होइन, यस्तो इक्वेसन आउँछ होइन, हामीले अब यो पछाडिको टर्म्सलाई त हामीले नेग्लेक्ट गर्छौँ होइन। यति इन्फाइनाइटसम्म त हामी गर्दैनौँ, हो त्यो नेग्लेक्ट गर्दाखेरि आउने एररलाई के भनिन्छ त, ट्रङ्केसन एरर भनिन्छ है। यस्तो अरू पनि हुन्छ, यस्तो इन्फाइनाइटसम्म जाने सिरिजहरू हुन्छ नि होइन, हामीले म्याथमा पढेको छौँ नि, हो त्यो बाँकी पार्टलाई हामीले रिमुभ गर्छौँ। त्यो रिमुभ गर्दाखेरि हाम्रो आउने एररलाई चाहिँ हामीले ट्रङ्केसन एरर्स भनेर भन्छौँ है। अब यो एब्सोल्युट र रिलेटिभ एररको चाहिँ तपाईँहरूलाई धेरै जस्तो न्युमेरिकल सोध्छ है। त्यसको लागि तपाईँहरूले फर्मुला आउनु पर्यो। अब सिम्पल छ फर्मुला होइन। हामीसँग ट्रु भ्यालु हुन्छ, एउटा एप्रोक्सिमेट भ्यालु हुन्छ है। ट्रु भ्यालु र मेजर्ड भ्यालु भन्ने हुन्छ है। ट्रु भ्यालु भनेको त्यसको जति ट्रु हो होइन त्यस्तो भ्यालुलाई ट्रु भन्छ। मेजर्ड भनेको हामीले चाहिँ कुनै पनि इन्स्ट्रुमेन्टले मेजर गर्दाखेरि आउने भ्यालुलाई मेजर्ड भ्यालु भन्छ है। अनि तिनीहरूको डिफ्रेन्सलाई चाहिँ के भन्छ त, एब्सोल्युट एरर भनिन्छ है। एक्स माइनस एक्स एक्स बार छ होइन, भन्नुको मतलब ट्रु भ्यालुबाट चाहिँ हामीले त्यो मेजर्ड भ्यालुलाई घटायो भने चाहिँ के आउँछ त, एब्सोल्युट एरर आउँछ है। फेरि त्यो मोडुलसमा राख्नुपर्छ है। त्यसमा नेगेटिभ साइन आए पनि हामीले पोजिटिभ नै लेख्नुपर्छ। मोडुलस भनेको मतलब त्यही होइन। नेगेटिभ यसभित्र नेगेटिभ आए पनि हामीले पोजिटिभ लेख्नुपर्छ, एरर चाहिँ नेगेटिभमा आउँदैन है। अनि रिलेटिभ एरर भनेको त्यही एब्सोल्युट एररलाई चाहिँ डिभाइड बाई त्यसको ट्रु भ्यालु गरिदियो भने हामीले रिलेटिभ एरर आयो होइन। सिम्पल छ फर्मुला है। त्यसपछि पर्सेन्टेज एरर निकाल्नको लागि के गर्ने, इन्टु 100 गरिदिने भयो है। त्यति गरिदियो भने हाम्रो आउँछ। अब हिजो हामीले यस्तो एउटा न्युमेरिकल पनि हेऱ्यौँ होइन। यसमा के छ, राउन्ड अफ द नम्बर होइन। यस्तो टाइपको नम्बर दिएको हुन्छ तपाईँहरूलाई, यस्तो 2टा नम्बर छ होइन अहिले। अनि 2 कतिसम्म भनेको छ, 4 सिग्निफिकेन्ट डिजिटसम्म है होइन। अब 4वटा सिग्निफिकेन्ट डिजिटसम्म हामीले राउन्ड अफ गर्ने भनेको छ होइन। जस्तो यो नम्बर छ 4वटा भन्नुको मतलब 4वटा चाहिँ राख्ने, बाँकीलाई 0 पार्ने है। जस्तो 1 2 3 4 2सम्म राख्यो, बाँकीलाई 0 गरिदियो होइन। यसरी राउन्ड अफ गर्ने अनि एरर कति आयो भनेर चेक गर्ने होइन। एब्सोल्युट एरर भनेको यो ट्रु भ्यालु भनेको माथिको भयो होइन, माइनस हामीले राउन्ड अफ गर्दाखेरि आएको एररलाई चाहिँ। अब यसबाट जति आउँछ यो चाहिँ के हो त, 50 भनेको यसमा के भयो, एब्सोल्युट एरर भयो है। अब यसैको हामीले रिलेटिभ एरर निकाल्नु पर्यो भने, ER निकाल्नु पर्यो भने के गर्ने, डिभाइडेड बाई कति गर्ने त, यो होइन ट्रु भ्यालु गरिदिने अनि आउँछ। त्यसै गरी पर्सेन्टेज निकाल्नु पर्यो भने इन्टु 100 गरिदिने आयो होइन। त्यसै गरी यो अर्को नम्बरको यो डेसिमलवाला नम्बरको पनि त्यही गर्ने होइन। यसमा पनि 4 सिग्निफिकेन्ट डिजिटसम्म हामीले राउन्ड अफ गर्ने। जस्तो 4वटा डिजिट लिने है, फर्स्टको 4वटा, यो 6सम्म लिने, बाँकीलाई चाहिँ के गरिदिने, 0 पारिदिने होइन। अब यो गरेपछि अब हामीले इरर निकाल्नु पर्यो। इरर निकाल्नको लागि के गर्ने त, योबाट यो घटाइदिने अनि एब्सोल्युट एरर आयो होइन। त्यसै सिम्पल छ। यहाँसम्म चाहिँ हिजो हामीले पढेको होइन। धेरै जस्तो आउने यो एब्सोल्युट एररको चाहिँ यसबाट न्युमेरिकल धेरै आउँछ है। यो एब्सोल्युट, रिलेटिभ अनि पर्सेन्टेज एरर निकाल भनेर भन्छ है। यहाँसम्म चाहिँ हामीले हिजो पढ्यौँ। अब सिग्निफिकेन्ट डिजिट चाहिँ अब कुनै बेला यो पनि सोध्छ है हामीलाई, 1 2 चोटि यो पनि आछ होइन। त्यो ओल्ड क्वेसनमा तपाईँले हेर्नुभयो भने त्यहाँ देख्नुहुन्छ यो सिग्निफिकेन्ट डिजिट भनेको के हो, अनि त्यसको कन्सेप्ट अफ सिग्निफिकेन्ट डिजिट भनेर चाहिँ लेख भन्छ है। ल आज चाहिँ हामी यहाँबाट पढ्छौँ है, यो सिग्निफिकेन्ट डिजिटबाट। ल यो धेरै त सोध्दैन, तर अब 1 2 चोटि चाहिँ यो पनि आछ है। यो त्यहाँ ओल्ड क्वेसनमा चाहिँ देख्नुभयो होला, वाट इज एक्सप्लेन द कन्सेप्ट अफ सिग्निफिकेन्ट डिजिट भनेर चाहिँ त्यहाँ छ क्वेसन है। सिग्निफिकेन्ट डिजिट भनेको के हो हेर। ल सबैलाई आइरहेछ होइन आवाज? आइरहेछ सर। आज चाहिँ अब स्टार्ट गरौँ। यो आज यहाँबाट स्टार्ट हुन्छ है। अघि अहिलेसम्म मैले हिजोको समरी भने होइन। ल अब सिग्निफिकेन्ट डिजिटको कुरा हुन्छ है। अब यहाँ अब सिग्निफिकेन्ट डिजिट भनेको के हो भन्दाखेरि, जस्तो हाम्रो कुनै पनि अब टर्म्सहरू कस्तो हुन्छ त, नन टर्मिनेटिङ टर्म्स भन्छ है यस्तोलाई। जस्तो 1/3 गर्दाखेरि
हाम्रो के हुन्छ त 0.333 यो चाहिँ इन्फाइनाइटसम्म 333 आइरहन्छ के हैन। जस्तो हामीले पाईको भ्यालु पनि अर्को गर्दाखेरि कति हुन्छ त 3.1415 यो चाहिँ फेरि यो पनि इन्फाइनाइटसम्म हुन्छ है। हामीले चाहिँ क्याल्कुलेटरमा गर्दाखेरि यो चाहिँ लिमिटेडसम्म देखाउँछ, तर यो खासमा चाहिँ के हुन्छ त यो इन्फाइनाइटसम्म हुन्छ है। अब यो सिग्निफिकेन्ट डिजिट भनेको के हो भन्दाखेरि यस्तो नन टर्मिनेटिङ टर्म्सहरूको कुनै बेला चाहिँ क्याल्कुलेसन गर्नु पर्यो भने हामीले के गर्छौँ त हामीले लिमिटेड टर्म्ससम्म लिमिटेड डिजिटसम्म चाहिँ लिन्छौँ हैन। हो त्यो लिमिटेड डिजिट्सलाई के भन्छ त सिग्निफिकेन्ट डिजिट्सहरू भनिन्छ है। हामीले जतिसम्म लिन्छौँ त्यो डिजिट्सहरूलाई के भन्छ त सिग्निफिकेन्ट डिजिट भन्छ है। जस्तो यहाँनिर त्यही लेखेको छ है, द नम्बर्स लाइक 1/3 एन्ड पाई हैन डु नट ह्याभ फाइनाइट डेसिमल एक्सपेन्सन हैन। यिनीहरूको फाइनाइट डेसिमल एक्सपेन्सन हुँदैन हैन, इन्फाइनाइटसम्म जान्छ। एन्ड हेन्स दे आर एप्रोक्सिमेटेड टु सम फाइनाइट डिजिट हैन। त्यसैले हामी के गर्छौँ त कुनै फाइनाइट डिजिटसम्म मात्र लिन्छौँ हैन। एक्जाममा हामीले गर्दाखेरि यो धेरै हामीले 3.14 लिन्छ हैन कसैले पाईको भ्यालु हैन, यो चाहिँ फाइनाइटसम्म लिन्छौँ। हो त्यो डिजिट्सलाई के भन्छ त सिग्निफिकेन्ट डिजिट्स भनिन्छ है। जतिसम्म लिन्छौँ है त्यति लिएको डिजिटलाई चाहिँ सिग्निफिकेन्ट डिजिट्स भन्छ है। अब सिग्निफिकेन्ट डिजिट चाहिँ अब किन चाहिन्छ त हैन, कन्सेप्ट अब किन चाहिन्छ भन्दाखेरि टु इन्डिकेट द एक्युरेसी अफ द न्युमेरिकल भ्यालु हैन। यो किन चाहिन्छ भन्दाखेरि हामीलाई कुनै पनि न्युमेरिकल भ्यालुको एक्युरेसी कति छ भनेर चाहिँ इन्डिकेट गर्नको लागि है। जस्तो फर इक्जाम्पल हामीले एउटा क्वेसन गर्नु पर्यो हैन, एरिया अफ सर्कल निकाल्ने टाइपको क्वेसन गर्नु पर्यो है। एरिया अफ सर्कल हैन, एरिया अफ सर्कलको फर्मुला त अब तपाईहरुलाई थाहा नै होला हैन, पाई आर स्क्वायर हुन्छ हैन। पाई आर स्क्वायर गर्दाखेरि अब एकजनाले चाहिँ पाईको भ्यालु 3.14 मात्र राख्यो हैन, अनि उसले सोल्युसन गर्यो, उसको एउटा आन्सर आउँछ हैन। अर्को मान्छेले के गर्यो त 3.1415 राखेर गर्यो हैन, उसको अर्को सोल्युसन आउँछ हैन, आन्सर अर्कै आउँछ। भनेपछि अब कसको धेरै एक्युरेट होला त, अब जसले धेरै डिजिटसम्म लियो उसको बढी एक्युरेट हुन्छ हैन। हो सिग्निफिकेन्ट डिजिटको काम के हुन्छ त त्यही हो। के हो भन्दाखेरि एक्युरेसीलाई चाहिँ इन्डिकेट गर्न हैन। हामीले जति धेरै सिग्निफिकेन्ट डिजिट लियौँ त्यति हाम्रो बढी एक्युरेट हुन्छ है। जस्तो 3.1415 भनेको 5 वटा सिग्निफिकेन्ट डिजिट लियौँ है, यो डेसिमलको अगाडि पनि काउन्ट हुन्छ है, 1 2 3 4 5 वटा लियौँ भने हाम्रो बढी एक्युरेट आउँछ हैन। यो 2 3टा भन्दा फेरि 6 वटा लियौँ भने त्योभन्दा बढी एक्युरेट आउँछ हैन। सिग्निफिकेन्ट डिजिट चाहिँ हामीले जति धेरै लिएर हिसाब गऱ्यौँ हैन त्यति धेरै हाम्रो एक्युरेट आन्सर चाहिँ आउँछ है। यसको हाम्रो निड के रहेछ त सिग्निफिकेन्ट डिजिटको टु इन्डिकेट द एक्युरेसी अफ द न्युमेरिकल भ्यालु है। न्युमेरिकल भ्यालुको एक्युरेसी चाहिँ देखाउनको लागि हामीलाई सिग्निफिकेन्ट डिजिट चाहिँ चाहिन्छ है। यहाँनिर एउटा इक्जाम्पल छ है, फर इन्स्टेन्स यहाँनिर हेर्नु, इमेजिन यु हेभ अ न्युमेरिकल प्रोब्लम द्याट आन्सर हैन। तपाईहरुले एउटा क्वेसन सल्भ गर्नुभयो, त्यसको आन्सर कति आयो त यहाँनिर हेर्नु है, 3.1264 इमेजिन गर्नु है। यति लामो आयो हैन, पोइन्ट पछि चाहिँ यति टर्म्सहरु चाहिँ आयो। तर तपाईहरुले अब एक्जाममा चाहिँ यति लामो चाहिँ अब लेख्नुहुन्न हैन, के गर्नुहुन्छ त हामीले राउन्ड अफ गरेर यतिसम्म मात्र लेख्छौँ हैन। जस्तो यतिसम्म लेख्यौँ हामी 3.126 भनेपछि हामीले यसलाई अब के भन्न मिल्छ त, देन वी क्यान से द्याट योर आन्सर इज करेक्ट अप टु, हामीले के भन्न मिल्छ त हाम्रो आन्सर चाहिँ 4 सिग्निफिकेन्ट डिजिटसम्म करेक्ट छ भन्न चाहिँ मिल्छ है। सिग्निफिकेन्ट डिजिट हाम्रो 4 वटा छ नि त यसमा, 1 2 3 4 हैन। हाम्रो आन्सर कतिसम्म करेक्ट छ त 4 सिग्निफिकेन्ट डिजिट्स हैन सम्म हाम्रो करेक्ट छ। हाम्रो टोटल 100% करेक्ट त भएन हैन, हामीले चाहिँ यहाँ डिजिट छोडेपछि हाम्रो 100% करेक्ट त चान्सै भएन। हाम्रो कतिसम्म करेक्ट छ त 4 सिग्निफिकेन्ट डिजिटसम्म हाम्रो करेक्ट छ भनेर भन्न पाइन्छ है। अब यो चाहिँ बुझ्नु भएन, व्हाट इज सिग्निफिकेन्ट डिजिट भनेको हामीले जतिवटा डिजिटहरु लिन्छौँ हैन नन टर्मिनेटिङ लागि त्यो डिजिट्सलाई के भन्छ सिग्निफिकेन्ट डिजिट भन्छ है। यसको निड के रहेछ त टु इन्डिकेट द एक्युरेसी अफ द न्युमेरिकल भ्यालु हैन। कुनै पनि न्युमेरिकल भ्यालुको कति एक्युरेट छ कि छैन भनेर चाहिँ यसले इन्डिकेट गर्छ है। हामीले जति धेरै सिग्निफिकेन्ट डिजिट लियौँ त्यति हाम्रो बढी एक्युरेट आउँछ हैन, त्यो चाहिँ बुझ्नु पर्यो है। अब यहाँनिर एउटा अर्को क्वेसन पनि तपाईहरुलाई अर्को टाइपको चाहिँ अब कहिलेकाहीँ आउन सक्छ, यो अहिलेसम्म आएको छैन। अब कुनै कुनै बेला अब युनिभर्सिटीको मुड चेन्ज भएर यस्तो क्वेसन पनि हाल्न सक्छ है। यो अब कस्तो टाइपको भन्दाखेरि काउन्ट द सिग्निफिकेन्ट डिजिट कतिवटा छ भनेर चाहिँ काउन्ट गर भनेर चाहिँ भन्न सक्छ। तपाईहरुको बुकमा त छ यस्तो टाइपको हैन, यस्तो टाइपको आउन पनि सक्छ अब कति बेला के थाहै हुन्न हैन। जस्तो अब सिग्निफिकेन्ट डिजिटको बारेमा सोधिसक्यो हैन, एउटा नम्बर दिन्छ, यस्तो नम्बर दिन्छ हैन, त्यसमा चाहिँ कतिवटा सिग्निफिकेन्ट डिजिट छ भनेर काउन्ट गर भन्छ हैन, कति त्यो चाहिँ काउन्टिङ। अब त्यो काउन्ट गर्नको लागि हामीलाई के चाहिन्छ त, अब त्यसको चाहिँ रुल्सहरु हुन्छ है सिग्निफिकेन्ट डिजिट काउन्ट गर्नको लागि।
अब यो पनि सोध्न सक्छ रुल्स राइट द रुल्स अफ काउन्टिङ सिग्निफिकेन्ट डिजिट पनि भन्न सक्छ के थाहा हैन। त्यसको अब काउन्ट गर्नको लागि हामीसँग चाहिँ 3-4 वटा चाहिँ रुल्सहरू छ है, 4-5 वटा छ, 5 वटा जति छ। सिम्पल रुल्स छ, एकैछिनमा यो हेर्दाखेरि चाहिँ याद हुन्छ है। अब यहाँनिर चाहिँ यो हाम्रो रुल्सहरू लेखेको छ हैन, यसलाई मैले अब सिम्पल वेमा चाहिँ अर्कोमा लेखेको छु है। यहाँ हेरौँ ल, यहाँ चाहिँ सबले हेरौँ है। यो हाम्रो रुल्सहरू हुन्छ है यो सिग्निफिकेन्ट डिजिटलाई काउन्ट गर्नको लागि है। यस्तो एउटा नम्बर दिन्छ एक्जाममा, अनि हाउ मेनी सिग्निफिकेन्ट डिजिट्स आर देयर भनेर त्यहाँ चाहिँ अब कतिवटा छ भनेर तपाईँले काउन्ट गर्नुपर्ने हुन्छ है, कतिवटा छ भनेर त्यस्तो पनि आउन सक्छ। ल त्यसको लागि चाहिँ रुल्सहरू थाहा हुनु पर्यो है, काउन्ट कुनलाई काउन्ट गर्ने कुनलाई नगर्ने भनेर चाहिँ थाहा हुनु पर्यो नि त। ल त्यो चाहिँ फरक फरक रुल्स कन्डिसन हुन्छ त्यहाँ। ल 4-5 वटा रुल्स छ, यो चाहिँ हेर्दाखेरि नै याद हुन्छ है तपाईँलाई, यो सुन्नुभयो भने राम्रोसँग। ल हामीले चाहिँ अब युज गर्ने नम्बर भनेको डेसिमलमा यति नै होइन, 0 1 2 3 4 5 6 7 8 9 होइन। यो बाहेक त हामीले कुनै डिजिट युज गर्दैनौँ होइन, यसैबाट बन्ने हो जति पनि बन्छ होइन। ल अनि अब फर्स्ट रुल चाहिँ के हुन्छ भन्दाखेरि, ल यो रुल चाहिँ ध्यान दिएर सुन्नु है। अब 4-5 वटा रुल छ, ध्यान दिएर सुन्नु है। अनि त्यहाँ म यतातिर फेरि यहाँ हिसाब गराउँछु है अहिले यतातिर। ल फर्स्ट रुल चाहिँ के हुन्छ भन्दाखेरि, नन जेरो डिजिट आर अलवेज सिग्निफिकेन्ट है। भन्नुको मतलब यो नन जेरो भन्नुको मतलब जेरो बाहेक अरू सबै जति पनि डिजिट छ सबै के हुन्छ त सिग्निफिकेन्ट हुन्छ है। भन्नुको मतलब कुनै एउटा नम्बर दियो अनि त्यसमा चाहिँ यो जेरो बाहेक अरू कुनै नम्बर देख्नुभयो भने त्यसलाई चाहिँ डाइरेक्ट काउन्ट गरे भयो है, त्यसलाई चाहिँ काउन्ट गर्नु पर्यो है। नन जेरो डिजिट्स आर अलवेज सिग्निफिकेन्ट, जेरो बाहेक अरू कुनै पनि डिजिट छ भने त्यसलाई चाहिँ हामीले काउन्ट गर्नु पर्यो है। यो चाहिँ याद गर्ने, माइन्डमा सेट गर्ने है। यो जस्तो यहाँनिर इक्जाम्पल हेर्नु है, यो 45.6578 छ नि, यसमा सबै नन जेरो छ होइन, जेरो छैन कुनै पनि। यस्तो बेला के गर्नु पर्यो त, यो पोइन्ट डेसिमलवाला पनि हुनसक्छ, डेसिमल नभए पनि त्यही हो है रुल। ल यहाँनिर हेर्नु त, अब सबैलाई चाहिँ काउन्ट गर्नु पर्यो यसमा होइन, सबै नन जेरो छ कि होइन। 4 वटा यता छ, यता 2टा छ भनेपछि टोटल कतिवटा छ त 6 सिग्निफिकेन्ट डिजिट भयो होइन। यस्तो नम्बर चाहिँ आयो भने तपाईँले कति लेख्नु पर्यो त 6 लेख्नु पर्यो होइन। यो फर्स्ट रुल चाहिँ यो है, नन जेरो डिजिट चाहिँ जहिले पनि के हुन्छ त सिग्निफिकेन्ट हुन्छ है। ल अब बाँकी रह्यो जेरोको कुरा होइन। अब जेरोलाई चाहिँ कति बेला काउन्ट गर्ने कति बेला नगर्ने भन्ने कुरा हुन्छ है। नन जेरो छ भने त केही सोच्नै परेन, डाइरेक्ट काउन्ट गर्ने होइन। अब जेरो आएको केसमा चाहिँ के गर्ने त, यहाँ फरक फरक टाइपको चाहिँ फेरि कन्डिसनहरू छ है जेरोको केसमा। ल अब जेरोको केसमा अब सेकेन्ड रुल सुन्नु है, यो फर्स्ट रुल त भइसक्यो है, नन जेरो डिजिट चाहिँ जहिले पनि के हुन्छ त सिग्निफिकेन्ट हुन्छ। अब सेकेन्ड रुल के हुन्छ त, जेरो बिट्विन टु नन जेरो डिजिट्स आर सिग्निफिकेन्ट है। भन्नुको मतलब के त, यदि दुईटा नन जेरो डिजिट्सको बिचमा हाम्रो जेरो आएको छ भने त्यति बेला चाहिँ के गर्ने त, त्यसलाई काउन्ट गर्ने है। जस्तो यहाँनिर हेर्नु, यो इक्जाम्पलमा हेर्नु त, 45.000 3टा जेरो छ अनि फेरि 45 छ होइन। अब यो 4 पनि के हो त, यो जेरो चाहिँ बिचमा आएको छ होइन, दुईटा नन डिजिटको बिचमा। यो 5 पनि 5 नन जेरो हो होइन, यो यताको 4 पनि नन जेरो होइन, यसको बिचमा चाहिँ आएको छ होइन यो 3टा जेरो। अब यसले काउन्ट गर्नु पर्यो, किनभने यहाँ त्यही रुल छ होइन। जेरो चाहिँ यदि बिचमा आउँछ भने दुईटा नन जेरोको बिचमा, नन जेरो डिजिटको बिचमा आउँछ भने त्यति बेला चाहिँ हामीले काउन्ट गर्नु पर्यो है। यो बिचमा आउने केस चाहिँ यो। अब यसमा कतिवटा भयो त टोटल, 1 2 3 4 5 6 7 वटा भयो होइन, 7 सिग्निफिकेन्ट डिजिट भन्नु पर्यो है यसमा। ल सेकेन्ड रुल बुझ्नुभयो होइन। यदि जेरो चाहिँ दुईटा बिचमा आएको छ भने, दुईटा नन जेरो डिजिटको बिचमा आएको छ भने त्यसलाई काउन्ट गर्ने है, गर्ने कि नगर्ने हो काउन्ट होइन। दुईटा बिचमा आएको छ भने काउन्ट गर्ने, यो चाहिँ याद गर्नु पर्यो है। यो जेरोको केस फर्स्ट। अब जेरो के हुनसक्छ, अब त्यसपछि नेक्स्ट रुल हेरौँ है। नेक्स्ट रुल के हुनसक्छ त, जेरो अब बिचमा नआएर पहिला लिडिङ पनि हुनसक्छ। लिडिङ भनेको अगाडि आउने है, नम्बरभन्दा अगाडि आउने, जस्तो नन जेरो डिजिटभन्दा अगाडि आउने केस है। अगाडि आयो भने के गर्नु पर्यो त, लिडिङ जेरो आर अलवेज नन सिग्निफिकेन्ट है। अगाडि आयो भने कहिले पनि काउन्ट नगर्ने, बुझ्नुभयो। यदि अगाडि जेरो छ भने यसलाई काउन्ट नगर्ने, जस्तो यो 4 वटा चाहिँ अगाडि छ होइन, 0.3टा जेरो छ होइन, यदि अगाडि जेरो आउँछ भने त्यसलाई चाहिँ काउन्ट नगर्ने है। बिचमा छ भने चाहिँ काउन्ट गर्ने, अगाडि छ भने काउन्ट नगर्ने है। अब यसमा कतिवटा भयो त, यस्तो नम्बर आयो भने कति लेख्नु पर्यो, 3 सिग्निफिकेन्ट डिजिट होइन। यसमा चाहिँ यो जेरोलाई बाहेक अरूलाई काउन्ट गर्नु पर्यो है। यो 4 एउटा 6 5, यसमा 3 सिग्निफिकेन्ट डिजिट्स चाहिँ भन्नु पर्यो है, यस्तो नम्बर देखायो भने।
अहिलेसम्म 3टा रुल भयो है हाम्रो। एउटा नन जेरो छ भने सबैलाई काउन्ट गर्ने एउटा भइसक्यो हैन। यदि जेरो चाहिँ बिचमा आएको छ भने तिनीहरूलाई काउन्ट गर्ने, यदि जेरो चाहिँ लिडिङ छ हैन अगाडि छ भने त्यसलाई काउन्ट नगर्ने है। यो 3टा भयो। अब अगाडिको पनि भयो, बिचको पनि भयो, अब पछाडिको केस है ट्रेलिङ जेरो। ट्रेलिङ भनेको पछाडि आउने केस है, अगाडिको आउने केस भइसक्यो हैन। अगाडि आयो भने चाहिँ हामीले काउन्ट नगर्ने। अब पछाडिको केसमा के गर्ने त? पछाडिको केसमा चाहिँ हाम्रो दुईटा फेरि केस आउँछ है। पछाडि आएको केसमा फेरि दुईटा हुन्छ। इफ डेसिमल पोइन्ट एक्जिस्ट हैन, यदि पछाडि छ तर डेसिमल पोइन्ट पनि छ त्यो नम्बरमा भने के गर्ने त? त्यति बेला चाहिँ हामीले ट्रेनिङ जेरोज आर सिग्निफिकेन्ट, त्यति बेला चाहिँ हामीले चाहिँ त्यो जेरोलाई पनि काउन्ट गर्ने हैन। यदि डेसिमल पनि छ र पछाडि पनि आएको छ हैन, ट्रेलिङ जेरोज पनि छ र डेसिमल पोइन्ट पनि छ त्यो नम्बरमा भने त्यसलाई चाहिँ काउन्ट गर्ने है। जस्तो यहाँनिर हेर्नु त 3.200 छ हैन, यसमा पोइन्ट आएको छ हैन, डेसिमल आएको छ, यसमा जेरो पछाडि पनि छ भने यति बेला चाहिँ यो जेरोलाई पनि काउन्ट गर्नु पर्यो है। भनेपछि कतिवटा भयो त यसमा? ए आर सिग्निफिकेन्ट, यहाँनिर चाहिँ यहाँ मिस्टेक रहेछ हैन। कति लेख्नु पर्ने? यहाँनिर 4 हुनुपर्ने, 4 सिग्निफिकेन्ट डिजिट्स है। ल बुझ्नुभयो हैन? डेसिमल पोइन्ट छ सिग्निफिकेन्ट हुन्छ र हजुर। लास्टमा आएको जेरोलाई त हामीले लिनु नै परेन नि हैन र? अनि लास्टमा आएको केसमा दुईटा हुन्छ के, दुईटा केस हुन्छ। कस्तो भन्दाखेरि डेसिमल पोइन्ट आएको र नआएको केस हुन्छ के। यदि डेसिमल पोइन्ट छ भने के गर्ने त? त्यति बेला हामीले काउन्ट गर्नुपर्छ है। जस्तो डेसिमल नम्बर छ नि यसमा, यो नम्बरमा पोइन्ट छ नि, यति बेला चाहिँ हामीले काउन्ट गर्नुपर्छ है। त्यो जेरोलाई पनि सिग्निफिकेन्टले लिने। सिग्निफिकेन्ट नै मान्नुपर्छ है यति बेला। भनेपछि कतिवटा भयो त? 1 2 3 4, 4वटा भयो है। 4वटा केस भयो, 4वटा भयो अहिले हैन। यदि ट्रेलिङ पछाडि छ तर डेसिमल पोइन्ट छैन भने हैन, यस्तो जस्तो 4500 यसमा डेसिमल छैन नि हैन, यस्तो केसमा त के गर्ने त भन्दाखेरि पछाडिको जेरोलाई काउन्ट नगर्ने है। पछाडि जेरो आएको बेला हामीले दुईटा केस सोच्नु पर्यो के, डेसिमल छ कि छैन भनेर हेर्नु पर्यो हैन। यदि डेसिमल छ भने त्यति बेला हामीले काउन्ट गर्ने, छैन भने के गर्ने त? काउन्ट नगर्ने है। जस्तो यसमा 4500 मा के छ त? हाम्रो डेसिमल छैन, यति बेला काउन्ट नगर्ने है। छैन भने काउन्ट नगर्ने, छ भने काउन्ट गर्ने है डेसिमल। यति बुझे हुन्छ है। अब लास्ट रुल के छ त? एउटा 4वटा रुल भयो हैन। अब कुनै बेला चाहिँ यो इन्टु 10 को पावरमा दिएको हुन्छ कि नम्बर, त्यो 10 को पावरमा दिएको बेला त्यसलाई चाहिँ काउन्ट नगर्ने हैन, अगाडिको नम्बर मात्र हेर्ने। अहिले इक्जाम्पल म गराउँछु है। ल अब सर र फेरि म भन्छु है 4-5वटा रुल। फर्स्ट रुल के हो भन्दाखेरि यो सेट गर्नु है माइन्ड। नन जेरो छ भने केही सोच्नै परेन, सिधै नन जेरो डिजिट जहिले पनि काउन्ट गर्ने, सिग्निफिकेन्ट हो भनेर काउन्ट गर्ने है। यो अब नन जेरो छ भने त केही सोच्नै पनि परेन। अब जेरोको केस मात्रै हेर्नु पर्यो है। जेरोको केसमा पनि अब 3टा कुरा हुन सक्छ, एउटा बिचमा आउन सक्छ, एउटा अगाडि आउन सक्छ हैन, एउटा पछाडितिर आउन सक्छ हैन। यदि बिचमा आयो भने के गर्ने त? काउन्ट गर्ने हैन। नन जेरो डिजिट्सको बिचमा यदि जेरो आएको छ भने, जस्तो यो केसमा हेर्नु, बिचमा छ भने काउन्ट गर्ने है, यो याद गर्ने। अब यदि लिडिङ छ, अगाडि छ भने के गर्ने त? अगाडि छ भने नगर्ने हैन। लिडिङ जेरो आर नन सिग्निफिकेन्ट भन्नुको मतलब काउन्ट नगर्ने भन्न खोजेको है। नन सिग्निफिकेन्ट भनेको काउन्ट नगर्ने भनेको है। बिचमा छ भने गर्ने, अगाडि आयो भने चाहिँ नगर्ने। अब पछाडिको केस रह्यो हैन। अब पछाडिको केसमा हामीले दुईटा हुन्छ फेरि। यदि पछाडि जेरो छ र त्यसमा डेसिमल पोइन्ट पनि छ भने के गर्ने त? त्यति बेला काउन्ट गर्नु पर्यो है। जस्तो यहाँनिर हेर्नु 3 पोइन्ट डेसिमल छ र पछाडि पनि छ हैन जेरो, यति बेला चाहिँ सबैलाई काउन्ट गर्ने, जेरोलाई पनि। 1 2 3 4 सिग्निफिकेन्ट डिजिट है। अनि फेरि के हो त? डेसिमल पोइन्ट छैन तर जेरो चाहिँ पछाडि छ भने के गर्ने त? त्यसलाई काउन्ट नगर्ने है। यो चारवटा रुल छ, यसलाई चाहिँ सेट गर्ने है। ल यहाँ एक्सर्साइज छ, म अब सोध्छु, तपाईहरुले आन्सर दिनु होला है, राइट छ कि छैन भन्छु है प्रत्येकलाई। यति प्र्याक्टिस गर्नुभयो भने सकिन्छ है। यो रुल चाहिँ खासै गाह्रो छैन। ल यो नम्बर छ नि यो फर्स्टको, ल यसमा कतिवटा सिग्निफिकेन्ट डिजिट छ? ल भन्नु त तपाईहरु। ल कसैलाई आउँछ भने भन्नु त। 4 सर, 4 नै हो, 4 नै हो होला सर। हो सर, हो। ल 4 चाहिँ राइट हो है। हेर्नु है कसरी भयो त। ल हेर्नु यहाँ त फेरि जिरोको यहाँ दुईटा केसहरु छ है। यहाँ हेर जिरो चाहिँ अगाडि पनि छ हैन, यो लिडिङ छ। लिडिङ छ भने के गर्ने त? यो दुईटा चाहिँ काउन्टै भएन हैन, यो अगाडि छ भने काउन्ट हुँदैन भनेको छ हैन। यसले
लिडिङ 0 काउन्ट हुँदैन भनेपछि यो 0.0 त काउन्ट भएन हैन यो बीचको चाहिँ काउन्ट हुन्छ हैन यो 0 बीचमा छ भने काउन्ट हुन्छ भनेको छ हैन भनेपछि यो 8001 हैन चारवटा भयो हैन राइट भयो ल ठीक छ ल यो सेकेन्डको चाहिँ कतिवटा हुन्छ ल भन्नु त 3 सर 3 सेकेन्डको 3 3 हुन्छ है यो राइट 3 चाहिँ राइट भयो किनभने अगाडिको लिडिङ चाहिँ हामीले काउन्ट गर्नु परेन हैन यसमा डेसिमल पोइन्ट भएकोले हामीले यो पछाडिको 0 पनि काउन्ट गर्नु पर्यो हैन 230 यो तीनटा डिजिट चाहिँ के भयो त सिग्निफिकेन्ट भयो है यो ट्रेलिङको केसमा तपाईले चाहिँ दुईटा कुरा सोच्नु पर्यो है डेसिमल छ कि छैन भनेर हेर्नु पर्यो ल यो ठीक छ 3 हुन्छ ल यो थर्ड नम्बरमा छ कतिवटा छ 3 नै हुन्छ सर 1 थर्ड को भन्नु त कतिवटा हुन्छ 5 1 राम्रोसँग सोचेर भन्नु है 3 र 5 मा हुन्छ सर यो रुल अनुसार जानु है रुल अनुसार 3 हुन्छ सर रुल अनुसार गयो भने के हुन्छ त जस्तो हेर्नु यहाँ डेसिमल पोइन्ट पनि छ हैन डेसिमल पोइन्ट अनि ट्रेलिङ 0 छ हैन पछाडी छ नि त 0 अब कुन कन्डिसन लागेको त भनेपछि हामीले ट्रेलिङ 0 काउन्ट हुन्छ भनेको छैन भनेपछि 5 भयो नि त हेर्नु त सबै पछाडी यहाँ पोइन्टको पछाडी पनि काउन्ट हुन्छ के सबै काउन्ट हुन्छ यदि पछाडी छ यदि डेसिमल पनि छ भने सबै काउन्ट गर्नु पर्यो 5 हुन्छ कसरी 5 हुन्छ बुझ्नुभयो यो हाम्रो 1 2 3 फोर्थ रुल हेर्नु त फोर्थ रुलमा के भनेको छ डेसिमल पोइन्ट छ यदि 0 पछाडी पनि छ भने के हुन्छ सबै काउन्ट हुन्छ भनेको छैन 0 सबै काउन्ट हुने भनेपछि 1 2 3 4 5 भयो है सर तर पछाडी त्यो 0 भन्दा पछाडी कुनै डिजिट भएको भए मात्र हामीले सिग्निफिकेन्ट लिने हैन र भने सर त्यो यसमा कतिवटा भयो ए यो 1 2 3 यसमा 5 भयो है यसमा के भन्नु आको सर जुन यो के यो फोर्थ केसमा छ जस्तो फोर्थ केसमा के भन्नु लाग्यो फोर्थ केसमा जुन छ नि यदि हामीले पछाडी 0 हुनुको त हामीले लगभग नर्मली जनरली हेर्दाखेरि हामीले भ्यालु त्यो कन्सिडर गर्दैनौं नि हैन अनि यस्तो हेर्नु त ल 3.2 भन्नु र 3.20 भन्नु एउटै हो त 3.2 भन्नु र 3.20 3.20 भन्नु बढी हैन 3.20 पछाडी के पनि भएन भने त हामी 0 राख्छौं नि हैन सर 3.200 जस्तो भन्छ सर पोइन्ट पछाडी सर अनि 3.2 र हैन 0 नै भन्छ नि त 3.2 सर अनि 3 र हैन के रे सर 3 र हैन 3.0 नि फरक हो 3 र 3.0 चाहिँ फरक हैन 3 र 3.0 चाहिँ एउटै भयो 6 को के छ त्यस्तै हो त सर डिफरेन्स के भयो मैले नबुझेको नि यही हो के सर यानी र हजुर सर सर अनि यो 600 भयो हैन यस्तो हो के यो जुन सिग्निफिकेन्ट डिजिटले यो पछाडी कुनै डिजिट छैन नि त सर हामीले कन्सिडर त गर्नु परेन नि त हामीले चाहिँ यो त्यस्तो मिनिङ लगाउने हैन कि यसमा के सोच्नु पर्यो भन्दाखेरि हाम्रो आन्सर चाहिँ कतिसम्म एक्युरेट छ भनेर चाहिँ यो देखाउने हो कि यो सिग्निफिकेन्ट डिजिटले हाम्रो चाहिँ यो कतिसम्म एक्युरेट छ त 5 सिग्निफिकेन्ट डिजिटसम्म एक्युरेट छ भन्न खोजेको हो कि त्यो मिनिङ त 600 र 600.00 एउटै हो त्यो ठीक छ हैन तपाईले भनेको तर त्यस्तो मिनिङ चाहिँ लाग्दैन कि यसमा चाहिँ हाम्रो कति डिजिटसम्म एक्युरेट छ भन्न खोजेको हो कि सिग्निफिकेन्ट डिजिटले त्यति मात्र बुझ्ने हो कि यस्तो भयो सर माथि 3.200 भयो भने 3.2 मात्र भयो त्यो भ्यालु हैन सर अब 3.2 मात्र दिएको छ भने त्यो 3.2 भन्दा पछाडी 1 2 अरु न्यूमेरिकल भ्यालु पनि हुने भयो तर त्यसको सिग्निफिकेन्ट डिजिट चाहिँ हामीले 2 मात्र लिएको भएर 3.2 राखेको सर है त्यसरी बुझ्नु पर्यो त्यसरी तपाईहरुले अब यो खास यो सिग्निफिकेन्ट डिजिटले के भन्न खोजेको भन्दाखेरि हाम्रो कतिसम्म चाहिँ एक्युरेट हुन्छ भन्न खोजेको हो के जसमा 5 डिजिटसम्म चाहिँ एक्युरेट हुन्छ भन्नु मैले अब क्लियरली भन्दिन कन्फ्युज भयो सर हजुर क्लियरली भन्दिन कन्फ्युज भयो कि कस्तो भनेर जस्तो सिग्निफिकेन्ट डिजिटको मैले अघि युज भने हैन युज किन युज हुन्छ भन्दाखेरि हाम्रो एक्युरेट कतिको छ भनेर चेक गर्नलाई हो नि त हैन यसको खास युज भनेको सिग्निफिकेन्ट डिजिटको हैन जस्तो यो 600.00 मा हैन यसमा थर्ड नम्बरमा हैन यसमा हेर्नु त यो चाहिँ कति डिजिटसम्म चाहिँ एक्युरेट हुन्छ त 5 वटा डिजिटसम्म चाहिँ एक्युरेट हुन्छ के यसमा तपाईहरुले खाली यो बुझ्नु पर्यो कि कतिवटा डिजिटसम्म चाहिँ छ भनेर बुझ्नु पर्यो कि यसमा कतिवटा छ भनेर सिग्निफिकेन्ट डिजिट है हुन्छ सर
जस्तो हेर्नु है अब इक्जाम्पलको लागि कसैले चाहिँ 600.0 सम्म मात्र गर्यो होइन हिसाब 600.0 होइन 600.0 सम्म लियो भने चाहिँ बढी एक्युरेट चाहिँ कुन हुने भयो त हाम्रो 000 सम्म होइन यति डिजिटसम्म लियो भने चाहिँ एक्युरेट हुने भयो भन्ने खोजेको 5वटा लियो भने बढी एक्युरेट हुन्छ भन्नु खोजेको है सर पोइन्ट नम्बर 4 र 5 बुझाइदिनु एकपल्ट कुनमा यसमा माथिको माथि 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 ए 4 र 5 यो 4 र 5 ए ल ल यस्तो हो काउन्ट गर्दाखेरि तपाईँले 0 को केसमा मात्र सोच्नु पर्यो होइन अब बिचमा आयो भने चाहिँ काउन्ट गर्ने यो थाहा भइसक्यो होइन अगाडि आयो भने नगर्ने यो पनि थाहा भइसक्यो होइन अब पछाडिको केसमा हाम्रो दुईटा हुन्छ है 0 पछाडि आएको केसमा हाम्रो दुईटा हुने भयो होइन कस्तो भन्दाखेरि यदि त्यो पछाडि पनि छ र त्यसमा डेसिमल पोइन्ट भएको नम्बर छ भने के गर्ने त डेसिमल पोइन्ट भएको अनि 0 पछाडि भएको नम्बरमा के गर्ने काउन्ट गर्ने है डेसिमल पोइन्ट चाहिँ त्यो चाहिँ काउन्ट गर्नु पर्यो त्यो 0 लाई पनि काउन्ट गर्नु पर्यो है डेसिमल पोइन्ट नभएको केसमा के गर्नु पर्यो त डेसिमल पोइन्ट छैन नि यसमा 4500 मा हैन डेसिमल पोइन्ट नभएको केसमा चाहिँ हामीले काउन्ट नगर्ने है अहिले एक्जाम्पल गर्दाखेरि बुझ्नुहुन्छ यहाँ हेर्नु यता यो सबै गरिसकेपछि बुझ्नुहुन्छ है ल यो केसमा हेर्नु त यो फोर्थ केसमा कति हुन्छ यसमा 201 मा कतिवटा होला ल भन्नु 3 यसमा त केही सोच्नै परेन हैन दुईटा नन जेरो डिजिटको बीचमा छ हैन त हैन यो 3 सिग्निफिकेन्ट डिजिट छ हैन यसमा ल यो 4 यसमा कति छ ल 0.1 यसमा कतिवटा हुन्छ त 1 हैन किनभने यो लिडिङ जेरोलाई हामीले काउन्ट गर्नु भएन हैन अगाडिको जेरो चाहिँ काउन्ट भएन लिडिङ जेरो ल यो ठीक छ ल यसमा कति हुन्छ त 5 यसमा 5 वटा हुने भयो हैन किनभने सेन्टरको त हामीले के हेर्नै पर्यो हैन बीचमा छ भने त काउन्ट गर्नु पर्यो ल यसमा कति भयो 4 यसमा 4 हुने भयो हैन ठीक छ ल यसमा हेर्नु त 0 पछाडी छ नि त हैन अब यो 0 काउन्ट गर्ने कि नगर्ने भन्ने हामी सोच्नु पर्यो हैन काउन्ट अब गर्ने कि नगर्ने हेर्नलाई हामीले यहाँ पोइन्ट छ कि छैन हेर्नु पर्यो हैन डेसिमल पोइन्ट छ नि हैन छ भने हामीले काउन्ट गर्नु पर्यो यदि यहाँ नभएको भए के हुन्छ नभएको भए कति हुने भयो नभएको भए यहाँ 3 हुन्थ्यो हैन ल भनेपछि यो काउन्ट गर्नु पर्यो हैन यो 4 वटा काउन्ट गर्नु पर्यो है यो अगाडिको काउन्ट गर्नु भएन हैन किनभने अगाडिको त काउन्ट हुँदैन भनेर भनिसक्यौं हैन लिडिङ चाहिँ काउन्ट हुँदैन हैन अब यो काउन्ट गर्ने कि नगर्ने भन्नको लागि हामीले डेसिमल छ कि छैन भनेर हेर्नु पर्यो भनेपछि 4 भयो हैन ल ठीक छ 4 ल अर्कोमा यसमा कति भयो ल यसमा 5 यसमा हाम्रो 5 वटा हुन्छ हैन किनभने यहाँ निर यसमा पनि ट्रेलिङ जेरोको केस छ हैन गर्ने कि नगर्ने काउन्ट भन्नको लागि हामीले डेसिमल छ कि छैन हेर्नु पर्यो ल ठीक छ ल यसमा कति हुन्छ ल 5 यसमा पनि 5 यसमा पनि 5 नै भयो हैन ल ठीक छ यसमा कति हुन्छ त 5 नै हुन्छ ल यसमा कति हुन्छ त 5 नै हुन्छ हैन किनभने अगाडिको त जेरो काउन्ट हुँदैन नि त यो लिडिङ जेरो त 5 नै हैन 5 नै भयो यो दुईटा देखि ल यो ठीक छ ल अब यसमा कति हुन्छ त ल 20 मा 5 नै हुन्छ सर 5 वटै हुन्छ हैन 5 वटा सम्म चाहिँ यो एक्युरेट छ भन्न खोज्यो ल त्यसपछि अब यो केस चाहिँ यो लास्टको यो 6th रुल चाहिँ यसमा छ हेर्नु 2 हुन्छ यसमा चाहिँ यो हामीले के भनेको छौं यो 10 को पावरमा यदि नम्बर दिएको छ भने त्यसलाई चाहिँ केही नहेर्ने त्यसलाई अगाडि जति छ त्यो सिधै 2 भयो है यो पावरको चाहिँ काउन्ट नगर्ने भनेको छ ल त्यसपछि यो यसमा कति हुन्छ 2 यसमा 2 भयो हैन ठीक छ 2 नै भयो यसमा कति भयो त ल 6 यसमा 6 भयो हैन 6 भयो ल ठीक छ ल यसमा कति भयो 5 सर 5 भयो हैन सर पावरमा +10 भयो भने के हो नि प्लस प्लस भए पनि माइनस भए पनि केही फरक पर्दैन 10 को पावरलाई चाहिँ काउन्ट नगर्ने ओके पावरको काउन्ट नगर्ने भनेर यहाँ रुल छ कि हाम्रो है ल ल त्यसपछि यो यसमा कति हुन्छ त यसमा भनिसके हैन मल्टिप्लाई गरेर 20 ल यसमा कति हुन्छ त 2 2 राम्रो सोच्नु है यो चाहिँ अलि 2 हुन्छ सर ल यसमा चाहिँ हाम्रो कुन रुल लाग्यो फिफ्थ रुल लाग्यो लास्टको रुल लाग्यो ल यहाँ हेर्नु त ट्रेलिङ जेरो त छ तर यसमा डेसिमल पोइन्ट छैन नि त हैन त्यसैले यो कतिसम्म भयो त यसमा कतिवटा डिजिट छ सिग्निफिकेन्ट 2 मात्र है हो यस्तोमा झुकिन्छ के है धेरै स्टुडेन्ट यो यसमा चाहिँ 5 लेखिदिन्छ
डेसिमल छ कि छैन हेर्नु पर्यो है तपाईहरुले है। ल यो रुलहरु चाहिँ याद भयो है तपाईहरुलाई सर। यो धेरै एक्जाममा चाहिँ यो रुलहरु पनि लेख भन्नु पनि सक्छ है के थाहा हैन। अब रुल चाहिँ अब यति याद भइसक्यो होला हैन। अब 0 चाहिँ बीचमा हुन्छ कि लिडिङ कि ट्रेलिङ छ भनेर त्यति तीनटा चारवटा यस्ता लेख्ने हो हैन। बीचमा छ भने हुँदैन काउन्ट, अगाडि छ भने बीचमा छ भने हुन्छ काउन्ट, लिडिङ छ भने हुँदैन, ट्रेलिङमा यदि डेसिमल पोइन्ट छ भने चाहिँ हुन्छ काउन्ट हैन, ट्रेलिङमा यदि डेसिमल पोइन्ट छैन भने हुँदैन, त्यति लेख्ने त अनि हैन। अनि पावरमा छ भने त्यो काउन्ट हुँदैन भन्ने लेख्ने है। यति रुलहरु चाहिँ लेख्नु पर्यो हैन। यो तपाईहरुलाई यसलाई चाहिँ यसरी पनि सोध्न सक्छ यो क्वेशनलाई हेर्नु त, फाइन्ड द सिग्निफिकेन्ट डिजिट भनेर पनि भन्न सक्छ हैन। अब फेरि एक्जाममा तपाईहरुले यस्तो सोध्यो भने फेरि नझुकिनु होला। यस्तो यो व्हाट इज द एक्युरेसी अफ द फलोइङ नम्बर पनि भन्न सक्छ यो एक्युरेसी। ल एक्युरेसी भन्यो भने फेरि के लेख्ने नसोच्नु। एक्युरेसी भन्नुको मतलब त्यही सिग्निफिकेन्ट डिजिट कतिवटा छ भन्न खोजेको है। जस्तो यहाँनिर मैले यहाँ दिएको छु यहाँनिर एक्युरेसी भनेको के हो त, एक्युरेसी रिफर्स टु द नम्बर अफ सिग्निफिकेन्ट डिजिट्स इन द भ्यालु हैन। एउटा भ्यालुमा कतिवटा सिग्निफिकेन्ट डिजिट छ भन्न खोजेको है एक्युरेसीले हैन। जस्तो यो नम्बरमा यसको एक्युरेसी कति भनेर भन्यो भने कति लेख्ने त, यसको कति हुन्छ 5 हुनु हैन। इट इज के लेख्नु पर्यो त, इट इज एक्युरेट अप टु 5 सिग्निफिकेन्ट डिजिट लेख्नु पनि पाइन्छ। इट इज एक्युरेट अप टु 5 यसरी लेख्नु पनि पाइयो, नत्र 5 लेख्दिनु भयो, 5 सिग्निफिकेन्ट डिजिट्स लेख्यो नि हुन्छ है। अब यसको एक्युरेसी कति छ भन्यो भने के लेख्ने त, यो चारवटा डिजिटसँग एक्युरेसी छ लेख्ने। इट इज एक्युरेट अप टु 4 सिग्निफिकेन्ट डिजिट भन्नु पर्यो हैन। चारवटा छ नि त यसमा सिग्निफिकेन्ट डिजिट। इंग्लिशमा भन्न, इंग्लिशमा लेख्नु पर्छ। ल अब यसको आयो भने कति लेख्ने त 36 को एक्युरेसी कति छ भनेर सोध्यो भने 2 मात्र भयो हैन। यसमा त केही सोच्नै पर्दैन। ल यसमा चाहिँ कति लेख्ने त 6 6 हैन। इट इज एक्युरेट अप 6 सर। हजुर सर एउटा क्वेशन जस्तो अघि 64,000 को लागि छ नि, त्यो भनेको त हाम्रो सिग्निफिकेन्ट डिजिट भनेको कस्तो त्यो भ्यालुलाई चेन्ज गराउने हो कि एउटा टर्म मात्र हो सर? जस्तो 64,000 हामीले 2 सिग्निफिकेन्ट डिजिटसम्म लिँदा त्यसको मिनिङ त 64 मात्र हुने भयो हैन कि हामी मिनिङमा जाँदैन हो सर यसमा? हो यसमा मिनिङमा हो, तपाईहरुले त्यही झुकिनु भइराछ के मिनिङमा जाने हैन के यसमा, मिनिङमा यसमा जाँदैन जाने के मिनिङमा जाने हैन हैन। हामीले 64,000 6 लिइरा छौं हैन। हो त्यो मिनिङमा नजानु है तपाईहरु, मिनिङमा गएर हामी त्यो झुकिराको है अघिदेखि। त्यो मिनिङमा जाने हैन, खाली कतिसम्म चाहिँ हाम्रो एक्युरेट हुन्छ भन्ने कुरा हो, कति डिजिटसम्म हुन्छ भनेर हो है। जस्तो तपाईहरु क्याल्कुलेटरमा पनि एउटा फिक्स भन्ने अप्सन हुन्छ के, यति डिजिटसम्म एक्युरेट गरेर भनेर फिक्स भन्ने त्यहाँ हुन्छ है, माथि फिक्स लेखेको हुन्छ नि, यतिसम्म फिक्स गर्यो भने हाम्रो त्यतिसम्म चाहिँ एक्युरेट त्यो देखाउँछ के, त्यति डिजिटसम्म। त्यही कुरा हो यहाँ, मिनिङको कुरा हैन है यसमा। त्यो भ्यालुको कति भ्यालु आउँछ त्यो मिनिङमा जानु भएन मेनली हैन। मिनिङमा जानु भएन, मिनिङ जानु भएन है। त्यसले गर्दा कन्फ्युजन भइरहेछ के सर? ए ल अब बुझ्नु भयो नि। सर एक्युरेसीको 0.1 भयो भने कति हुन्छ? कति 0.1 into 10 to the power 3 भयो भने 0.1 into 10 to the power 3 यसमा 2 नै हुन्छ। यो पावरको काउन्ट नगर्ने, अगाडिको 0 भयो भने त्यही हो है। यसमा मिनिङमा नजाने है, मिनिङमा नजाने है। 10 को पावरमा पोजिटिभ भयो पनि नेगेटिभ भयो पनि त्यो चाहिँ काउन्ट हुन्छ। ल अब एक्युरेसी भनेर सोध्यो पनि त्यही लेख्नु है, फेरि सिग्निफिकेन्ट डिजिट नै लेख्नु। फेरि कहिलेकाहीँ अब डाइरेक्ट नसोधेर एक्युरेसी भन्न सक्छ है त्यसलाई, सिग्निफिकेन्ट डिजिटलाई। ल एक्युरेसी अनि अर्को प्रिसिजनको कुरा पनि आउँछ है, कहिलेकाहीँ प्रिसिजन पनि सोध्न सक्छ। अब प्रिसिजन भनेको के हो हेर्नु है, प्रिसिजन रिफर्स टु द, तपाईको बुकमा छ है यस्तो क्वेशनहरु, प्रिसिजन कति हुन्छ भनेर। अब प्रिसिजन रिफर्स टु द नम्बर अफ डेसिमल पोजिसन अफ द लास्ट डिजिट इन अ भ्यालु भन्नुको मतलब जस्तो यस्तो नम्बर छ हैन, एउटा 557.396 छ हैन, यसको प्रिसिजन कति हो भनेर सोध्यो भने कति लेख्नु पर्यो त, यसको लास्ट डिजिटको पोजिसन लेख्ने हैन। कतिमा पर्छ त 0. भन्नुको मतलब यसको 10 को पावर त्यो पोइन्ट पछि कति छ त्यति लेख्ने के, जसको यसको पोइन्ट पछि कतिवटा छ त डिजिट, 3टा छ हैन, पोइन्ट पछि 3टा छ भन्नुको मतलब यसको प्रिसिजन कति हो त 10 को पावर -3 हो भनेर लेख्नु पर्यो है। 10 को पावरमा कति लेख्ने त, त्यो डेसिमल पछि जतिवटा छ त्यतिको -3। जस्तो यो 89.89
785 छ नि, यसको कति हुने भयो त? यसको पनि यसको प्रिसिजन कति हुने भयो? 10 को पावर 10 को पावर -3 -3 पोइन्ट पछि जतिवटा छ त्यति लेख्ने है। जस्तो यसको कति हुने भयो त? 10 को पावर 1 2 3 4 5 6 हुने भयो। -6 10 को पावर -6 हैन। यसको कति हुने भयो त? 10 को पावर यसको त छैन हैन, पोइन्ट 0, 10 को पावर 0। यसको कति हुने भयो त? 10 को पावर -2 हैन। डेसिमल पछि कतिवटा छ हैन, त्यतिवटा लेख्ने है। प्रिसिजन चाहिँ के हो त? लास्ट डिजिटको हाम्रो 10 को पावरमा लेख्दिने है। लास्टको त्यो 10 को पावरमा डेसिमल पोइन्ट पछि कतिवटा छ त्यति लेख्ने है। ल तपाईहरुले एक्युरेसी र प्रिसिजन सोध्न सक्छ हैन। धेरै सो एक्युरेसी यो नम्बरहरुको एक्युरेसी कति छ भनेर सोध्न सक्छ। अहिलेसम्म सोधेको त छैन, तर अब भर हुँदैन नि त फेरि हैन। ल अब मैले यहाँ केही क्वेशनहरु छ यहाँनिर, तपाईहरुले यो एक्जाममा चाहिँ प्र्याक्टिस गर्नु होला है। यो प्र्याक्टिस गर्नु होला है। 1 हुन्छ हजुर 10 बार पुग्छन् त ए हैन, कति बेला चाहिँ यो के हुन्छ? हेलो पृथ्वी तिम्रो आवाज क्लियर आइरहेको छैन। आवाज चाहिँ आइरहेको छैन। ल अरूले सुनेको भए भनिदिनु त, कोही क्वेशन के सोधिरहनु। के छ अरु सोध्नुपर्ने यसमा? छैन सर। ल मैले एक्युरेसी भन्दिनु न। कति? एक्युरेसीको कुरा। एक्युरेसी भनेको के हो भन्दाखेरि त्यही सिग्निफिकेन्ट डिजिटलाई चाहिँ काउन्ट गर्ने हो कि। अघि हामीले यहाँ माथि गर्यौं नि, सिग्निफिकेन्ट डिजिट काउन्ट गर्यौं नि हैन, कतिवटा छ भनेर। त्यही लेख्ने हो कि। एक्युरेसी कति छ भनेर सोध्यो भने त्यही कतिवटा सिग्निफिकेन्ट डिजिट छ भनेर भनिदिने हो कि। जस्तो यो नम्बरमा हाम्रो कतिवटा छ त, यसको एक्युरेसी निकाल भन्यो भने हामीले कति लेख्नु पर्यो? यसको इट हैज 4 सिग्निफिकेन्ट डिजिट भन्न पनि मिल्यो हैन, डाइरेक्ट यस्तै लेख्न पनि पाइयो। अनि नत्र के लेख्नु पर्यो त? इट इज एक्युरेट अप टु 4 सिग्निफिकेन्ट डिजिट हैन। त्यो ल्याङ्ग्वेज त दुन पनि लेख्न पाइयो। सिग्निफिकेन्ट डिजिट नै त्यसको एक्युरेसी हो। सिग्निफिकेन्ट डिजिट भन्नुको मतलब त्यही हो एक्युरेसी है। त्यति ओके सर। नाम मात्र फरक हो। त्यो एक्युरेसीले चाहिँ यो सिग्निफिकेन्ट डिजिट नै हो है। ल त्यसपछि अब यो क्वेशन हेर्नु, यो 1-2 वटा क्वेशनहरु छ यो एरर सम्बन्धी। यो क्वेशन चाहिँ ल एक्जाममा आएको क्वेशनहरु है यिनीहरु। ल फाइन्ड आउट द राउन्ड अफ एरर इन स्टोरिङ द नम्बर्स एन्ड हेर्नु है 752.6835 युजिङ 4 डिजिट म्यान्टिसा। अब म्यान्टिसा भनेको के हो भन्नु होला हैन। म्यान्टिसा भनेको पनि त्यही जो हामीले के छ सिग्निफिकेन्ट डिजिट जस्तै हो, सिग्निफिकेन्ट डिजिट नै हो है। भनेपछि यहाँ राउन्ड अफ एरर कतिसम्म चाहिँ हामीले राउन्ड अफ गर्नु पर्यो त यसलाई? 4 डिजिट सम्म। हिजो हामीले यस्तो टाइप गर्यौं हैन, यस्तो टाइप गर्यौं हैन हिजो एउटा गरेको सर। अब यसको ट्रु भ्यालु कति भयो त? यति नै हुन्छ नि। ट्रु भ्यालु भनेको यही हुन्छ हैन, 752 हैन। एक्स को भ्यालु चाहिँ कति हुने भयो त? 752.6835 हुन्छ हैन। अब यसको चाहिँ अब एप्रोक्सिमेट भ्यालु कति हुन्छ राउन्ड अफ गर्दा? कति लेख्नु पर्यो त? 752.66 हजुर। अनि 3टा 0 हैन। 4 वटा डिजिट सम्म चाहिँ हामीले राउन्ड अफ गर भनेको छैन। यो 4 वटा लिने, बाँकीलाई 0 पार्ने हैन। यो 4 वटा डिजिट चाहिँ लिनु पर्यो हैन। यहाँ देखि यहाँसम्म यो स्लाइड भएन। फर्स्टको 4 वटा लिने, बाँकीलाई के गर्ने? 0 गर्दिने हैन। अनि राउन्ड अफ एरर निकाल्नलाई के गर्ने त? खाली घटाइदिने है। यो ट्रु भ्यालुबाट के गर्ने त? त्यो एररलाई घटाइदिने हैन। सिम्पल छ नि, हिजो गरेको जस्तै हो। यो केही छैन, यो नाम मात्र। यो म्यान्टिसा भनेपछि चुकिन्छ के कोही। ल अब यहाँनिर हेर्नु, यो सेकेन्ड क्वेशन हेर्नु है। फाइन्ड द ट्रङ्केसन एरर इन द फलोइङ फंक्सन। अब फर एक्स को भ्यालु कति छ? 1/5 दिएको छ है। व्हेन वी युज फर्स्ट 2 टर्म्स हैन। ट्रङ्केसन एरर भनेको मैले के भनेको थिएँ? हामीले कुनै पनि सिरिज छ भने त्यसमा पछाडीको हामीले नेग्लेक्ट गर्ने, हटाउँछौँ हैन। त्यो हटाउँदाखेरि जुन एरर आउँछ त्यसलाई चाहिँ के भन्छ? ट्रङ्केसन एरर भन्छ हैन। जस्तो यो एउटा हामीलाई के दिएछ? इक्वेसन हैन। यो एउटा इक्वेसन छ। जस्तो अहिले चाहिँ इन्फाइनाइट सम्म छैन है दिएको, यतिसम्म मात्र छ दिएको। अब यसको ट्रङ्केसन एरर कति छ भनेर निकाल भन्यो हैन। दुईटा केसमा। फर्स्ट केस के छ? फर्स्ट 2 टर्म्स मात्र लिने है। भन्नुको मतलब फर्स्ट 2 टर्म्स भनेको यो 1 र x/1 फ्याक्टोरियल हैन। यो दुईटा मात्र लिँदाखेरि हाम्रो कति आउँछ ट्रङ्केसन एरर? एउटा त्यो निकाल्ने हैन। अर्को केसमा के छ? फर्स्ट 3 टर्म्स हैन। अर्को केसमा के गर्ने त?
हाम्रो यो तीनटा टर्म्स लिँदाखेरि यो तीनटा है, यो 1x/1 फ्याक्टोरियल x²/2 फ्याक्टोरियल, यो तीनटा लिँदाखेरि हाम्रो कति आउँछ भनेर ट्रङ्केसन एरर निकाल्नु पर्यो है। ल अब कसरी निकाल्ने होला त यसको? फर्स्ट केसको लागि गरौँ है हामीले। x को भ्यालु दिएकै छ हैन, हामीलाई x को भ्यालु कति छ? 1/5 छ हैन। 1/5 भनेको कति हुन्छ पोइन्टमा? डेसिमलमा हाम्रो कति हुन्छ त? त्यो गर्नु पर्यो। 1/5 भनेपछि 0.2 हुँदो रहेछ है। 0.2 x को भ्यालु 0.2 छ हैन। ल अब हामीले फर्स्ट केसमा हेरौँ है। यो फर्स्ट केसमा चाहिँ हामीले ट्रङ्केसन एरर निकालौँ। यो फर्स्ट टु टर्म्स लिँदाखेरि है, फर्स्ट टु टर्म्स भन्नुको मतलब एउटा 1 र x/1 फ्याक्टोरियल हैन। यो दुईटा मात्र लिएपछि हाम्रो ट्रङ्केसन एरर कति आउँछ होला त? ल अब सोच्नु त। ट्रङ्केसन एरर आउने कुन टर्म्सले गर्दा हो? त्यसपछि हामीले यो दुईटा लियौँ भने यो बाँकीले गर्दा आउने हो कि? बाँकी दुईटाले गर्दा आउने x/3 ले आउने हो। हो, बाँकी दुईटाले गर्दा आउने हो नि त हैन, ट्रङ्केसन एरर हो कि हैन? हामीले फर्स्टको दुईटा त लियौँ हैन, फर्स्ट टु टर्म्स हामीले लियौँ, अनि यो बाँकी दुईटा त लिएनौँ हैन, यसले गर्दा आउने हो कि नि त ट्रङ्केसन एरर हो कि हैन? हो। अब ट्रङ्केसन एरर कति हुने भयो त? हामीले अब यहाँनिर लेखौँ है। ट्रङ्केसन एरर हाम्रो कति हुने भयो त? इन फर्स्ट केसमा कति हुने भयो ट्रङ्केसन एरर? अब त्यसलाई चाहिँ ट्रङ्केसन एरर निकाल्नको लागि इन फर्स्ट केस ल ट्रङ्केसन एरर है, ट्रङ्केसन एररलाई म के भनौँ? टी कति हुने भयो त फर्स्ट केसमा? ल कति हुन्छ होला? यो पछाडिको दुईटाले गर्दा आउने भयो हैन? अब हो कि हैन? अगाडिको दुईटा त हामीले लियौँ हैन, फर्स्ट टु चाहिँ हामीले युज गर्यौँ, पछाडिकोले गर्दा आउँछ हैन। भन्नुको मतलब x²/2 फ्याक्टोरियल हैन, x² अपन 2 फ्याक्टोरियल हैन। अर्को के हो त? प्लस अर्को कुन टर्म्सले गर्दा आउँछ एरर? x³ डिवाइड बाइ ट्रङ्केसन एरर आउने भनेको यो दुईटाले गर्दा हो कि हैन? ल अहिले सोच्नु त। त्यही दुईटाले हो। यो पहिलो हामीले युज गर्यौँ हैन, यो दुईटा युज गर्यौँ हैन, अगाडिको दुईटा युज गर्यौँ, पछाडिकोले गर्दा आउने हो हैन ट्रङ्केसन एरर फर्स्ट केसमा है। ल अब चाहिँ अब x को भ्यालु राख्दिने अनि आन्सर आइहाल्यो नि। x को भ्यालु कति छ? 0.2 हैन। अब गर्न त आइहाल्छ नि तपाईहरुलाई। 0.2 को अब x को भ्यालु 0.2 राख्ने अनि जति आउँछ त्यो भनेको हाम्रो के हो त? ट्रङ्केसन एरर हो हैन। बुझ्नुभयो? फर्स्ट केसमा चाहिँ हामीले दुईटा टर्म्स मात्र लिने भनेको छ हैन, फर्स्ट टु टर्म्स लिने हैन। यो फर्स्टको 1 र हामीले x/1 फ्याक्टोरियल चाहिँ युज गर्यौँ, बाँकी चाहिँ हटाइदियौँ हैन। अब त्यो बाँकी हटाएकोले गर्दा हाम्रो एरर आउँछ हैन। अब ट्रङ्केसन एरर कति हुने भयो त? त्यो बाँकी दुईटा टर्म्सलाई चाहिँ के गर्ने त? बाँकीमा चाहिँ राख्ने x को भ्यालु अनि गर्ने। ल यसमा के हुन्छ होला? ल फर्स्ट 3 टर्म्स यो केसमा यसमा ट्रङ्केसन एरर कति हुन्छ? सेकेन्ड केसमा कति हुने भयो त? हामीले यो तीनटा टर्म्स लिन्छौँ हैन, फर्स्टको यो तीनटा लिइसकेपछि बाँकी कुन रह्यो त? बाँकी यो मात्र बच्यो हैन, x³ यो मात्र रह्यो हैन, x³/3 फ्याक्टोरियल। यो टर्म्सले गर्दा हाम्रो के आउँछ त? ट्रङ्केसन एरर आउँछ हैन। अब यो केसमा कति हुने भयो त? ट्रङ्केसन एरर इक्वल्स टु कति लेख्ने? x³/3 फ्याक्टोरियल लेख्ने हैन, अनि x को भ्यालु राख्दिने अनि आन्सर आयो है। सिम्पल छ यो क्वेशन। बुझ्नुभयो? हुन्छ सर। बुझ्नुभयो? के कन्फ्युजन छ भने सोध्नु है यसमा। छैन सर यो क्वेशनमा अरूलाई के कन्फ्युजन छ? यहाँ जतिवटा टर्म्स भन्यो त्यति युज गर्ने, बाँकीलाई चाहिँ भ्यालु राखेर जुन आउँछ त्यही निकाल्ने नि सर, त्यही हुन्छ त्यसको भ्यालु। कति? x को भ्यालु 0.2 राख्ने नि त्यसमा। x को भ्यालु 0.2 राख्ने है। जस्तो यहाँनिर अब यो फर्स्ट यसको लागि के गर्ने त? यो ट्रङ्केसन एरर यो यति भयो हैन। अब x को भ्यालु x को ठाउँमा कति राख्ने? 0.2 राख्ने अनि सल्भ गर्ने भइहाल्छ, आन्सर आउँछ है। यो त आउँछ नि हैन, क्याल्कुलेटरबाट सल्भ गर्दा नि भयो। यो /2 फ्याक्टोरियल हैन, फ्याक्टोरियल गर्न आउँछ नि हैन, 3 फ्याक्टोरियल हैन। 3 फ्याक्टोरियल भनेको कति हो त? 3 फ्याक्टोरियल भनेको 3 * 2 * 1 हैन। यो त थाहा चाहिँ छ, त्यसरी गर्ने है। ल यो क्वेशन भनेको यस्तो, यो चाहिँ ल यो थर्डको क्वेशन हेरौँ है। अब थर्डको सिम्पल छ।
अ सिभिल इन्जिनियर हेज मेजर्ड अ हाइट अफ 10 फ्लोर बिल्डिङ होइन, एउटा बिल्डिङ छ 10 फ्लोर, 10 तलाको बिल्डिङ छ होइन, त्यसको हाइट कति छ त? एउटा सिभिल इन्जिनियरले मेजर गर्दाखेरि त्यसको हाइट कति आयो त? 2950 सेन्टिमिटर आयो है, एउटा चाहिँ त्यो मेजर गर्दाखेरि। एन्ड वर्किङ हाइट अफ इच बिम होइन, एउटा बिम पनि छ त्यहाँ, त्यो बिमको हाइट कति आयो त? 35 सेन्टिमिटर आयो मेजर गर्दाखेरि है। तर त्यसको ट्रु भ्यालु कति हो त? वाइल ट्रु भ्यालुज आर, त्यो बिल्डिङको ट्रु भ्यालु भनेको चाहिँ यो है, यो हो, तर मेजर गर्दाखेरि उसले यति निकाल्यो है। मेजर गर्दाखेरि यो मेजर्ड भ्यालु चाहिँ यो हो है, फर्स्टको ट्रु भ्यालु कति हो त? यो ट्रु भ्यालु यति छ, उसले चाहिँ अब मेजर गर्दाखेरि त्यो प्रत्येक इन्स्ट्रुमेन्टमा केही न केही फल्ट हुन्छ भनेर मैले हिजो भनेको होइन, प्रत्येकमा चाहिँ कुनै पनि एक्युरेट चाहिँ हुँदैन होइन, केही न केही त्यसमा चाहिँ एररहरू हुन्छ, प्रत्येकको आफ्नो आफ्नो प्रिसिजन हुन्छ होइन, एक्युरेसी हुन्छ, त्यसले गर्दा कुनै एरर आएको हुन्छ, त्यस एरर आएपछि उसले मेजर गर्दाखेरि यति आयो है। यो चाहिँ त्यसको मेजर गर्दाखेरि भ्यालु हो, यो चाहिँ ट्रु भ्यालु है। अनि त्यो बिमको पनि यो बिमको चाहिँ यो चाहिँ के हो त? यो मेजर्ड भ्यालु हो, यो चाहिँ ट्रु भ्यालु हो है, यहाँ भनेकै छ वाइल ट्रु भ्यालुज आर यति एन्ड यति रेस्पेक्टिभली होइन। फाइन्ड द एब्सोल्युट एन्ड रिलेटिभ एरर भनेपछि यो त सिम्पल छ होइन। एब्सोल्युट एररमा चाहिँ के गर्नुपर्छ? खालि सब्ट्र्याक्ट मात्रै गर्नु पर्यो नि। एब्सोल्युट एररमा त हामीले ट्रु भ्यालु माइनस फेरि यसमा चाहिँ ट्रु भ्यालु कुन हो त त्यो चाहिँ थाहा पाउनु पर्यो है। फेरि ट्रु भ्यालु भनेको यो हो, यहाँ भनेकै छ 2945 माइनस 2950 होइन, भनेपछि यो नेगेटिभमा आउँछ होइन, मोडुलस लिनु पर्यो। मोडुलस गर्दाखेरि त्यो पोजिटिभमै लेख्नुपर्छ है, मोडुलस त्यसैले दिएको हो यो है, सिम्पल छ। अब रिलेटिभ निकाल्नलाई के गर्ने त? त्यो जति आयो डिभाइड बाई ट्रु भ्यालु हुन्छ होइन, डिभाइड बाई ट्रु भ्यालु भनेपछि यसले डिभाइड गरिदिने आयो होइन। त्यो चाहिँ बिल्डिङको आयो, फेरि दुईटाको निकाल्नु भनेको चाहिँ यसमा बिमको पनि निकाल्नु पर्यो, बिमको पनि त्यस्तै गर्ने। बिमको लागि यो भन्ने फर बिम भनेर पनि लेख्नु है, फर बिम एब्सोल्युट एरर कति हुन्छ त? 30 माइनस 35 होइन, त्यसलाई चाहिँ एब्सोल्युटमा गर्दाखेरि 5 आउने भयो होइन। अनि त्यसै गरी त्यसको रिलेटिभ पनि निकाल्ने, चारवटा निकाल्ने, एउटा बिल्डिङको लागि दुईटा, यो बिमको लागि दुईटा। यो त सिम्पल छ होइन, केही गाह्रै छैन यो त। अब यहाँनिर यो व्हाट इज द एक्युरेसी एन्ड प्रिसिजन अफ द फलोइङ नम्बर होइन, यो त अघि भनिसकेँ होइन। यस्तो नम्बर दियो अनि एक्युरेसी भन्नुको मतलब त्यही सिग्निफिकेन्ट डिजिट कति छ भनेर लेख्ने होइन। प्रिसिजन भनेको त्यो पोइन्ट पछि कतिवटा छ होइन, 10 को पावरमा चाहिँ त्यो गरिदिने माइनस, अब यो यति छ भने 10 को पावर -3 हुने भयो होइन, त्यसरी चाहिँ गर्ने। यस्तो यस्तो टाइपको चाहिँ आउनसक्छ है क्वेसन, यो म तपाईँहरूकोमा अपलोड गरिदिन्छु है, यो सल्भ गर्नु होला यो आफै उसले है, म उसमा अपलोड गरिदिन्छु, यो आफै सल्भ गर्नु होला है, इक्जाममा आउन सक्छ यो क्वेसनहरू, सिम्पल छ, केही गाह्रो छैन। ल अब यो हाम्रो यो रुल्सहरू चाहिँ यहाँ यो रुल्समा चाहिँ गाह्रो गरेर लेखेको छ, त्यही भएर मैले त्यहाँ चाहिँ सिम्पलमा छ है, यो नपढ्दा पनि भयो, त्यहाँको पढ्दा भयो है। ल त्यसपछि एउटा लास्ट टपिक छ अब न्यू ट्रेन्ड्स इन न्युमेरिकल कम्प्युटिङ भन्ने छ है। न्युमेरिकल कम्प्युटिङको नयाँ नयाँ अहिले ट्रेन्ड्सहरू कस्तो कस्तो छ भनेर छ है। अब न्युमेरिकल कम्प्युटिङ त मैले हिजो भनिसकेँ होइन, लगभग यो जुनसुकै फिल्डमा पनि यो युज हुन्छ होइन, जस्तो मेडिकलमा पनि युज हुन्छ, यो बिजनेसमा पनि युज हुन्छ होइन, इन्जिनियरिङमा पनि युज हुन्छ होइन, लगभग जुनसुकै फिल्डमा पनि हामीले न्युमेरिकल कम्प्युटिङ चाहिँ युज गर्न मिल्छ होइन। अब सबै फिल्डमा केही न केही हाम्रो म्याथमेटिकल प्रोब्लम्स त आएकै हुन्छ होइन, त्यो म्याथमेटिकल प्रोब्लम्सको कुनै बेला हाम्रो एनालाइटिकल सोल्युसन हुँदैन, त्यस्तो बेला हामीले चाहिँ यो न्युमेरिकल कम्प्युटिङ चाहिँ युज गर्न मिल्छ होइन। सबै फिल्डमा चाहिँ लगभग यो युज भइरहेको छ। अब यो न्यू ट्रेन्ड्स भनेको चाहिँ अब अहिले चाहिँ न्युमेरिकल कम्प्युटिङलाई फास्ट बनाउनको लागि के भइरहेको छ भनेर चाहिँ त्यही हो है न्यू ट्रेन्ड्स भनेको। कसरी चाहिँ फास्ट बनाउने हो न्युमेरिकल कम्प्युटिङलाई चाहिँ, कति चाहिँ चाँडो चाहिँ हामीले सोल्युसन निकाल्ने एउटा प्रोब्लमको होइन, त्यसको लागि हाम्रो फरक फरक ट्रेन्ड्सहरू छ है अहिले। जस्तो फर्स्टमा छ अहिले यहाँनिर हेर्नु है, एन इम्पोर्टेन्ट न्यू ट्रेन्ड्स इज कन्स्ट्रक्सन अफ अल्गोरिथम टु टेक एडभान्टेज अफ स्पेसलाइज्ड कम्प्युटर हार्डवेयर सच एज प्यारलल कम्प्युटर होइन। अहिले के भइरहेको छ भन्दाखेरि पहिला हामीले नर्मल कम्प्युटरमा चाहिँ हामीले होइन यो चाहिँ इम्प्लिमेन्ट गर्थ्यौँ होइन यो न्युमेरिकल कम्प्युटिङलाई। अब अहिले चाहिँ त्यसलाई चाहिँ अझ फास्ट बनाउनको लागि के हुन्छ त, हामीले प्यारलल कम्प्युटर्सको चाहिँ युज गर्छौँ है। प्यारलल कम्प्युटर्स भनेको मल्टी प्रोसेसिङ कम्प्युटर हो है, मल्टी प्रोसेसर भएको। यसमा चाहिँ सिपियु चाहिँ के हुन्छ त, मल्टी सिपियु हुन्छ है।
हाम्रो नर्मलमा चाहिँ सिपियु एउटा मात्र हुन्छ हैन, त्यस्तोमा चाहिँ इम्प्लिमेन्ट गरेर आएको हुन्छौँ। अझ त्यसलाई फास्ट बनाउनको लागि हामीले अब प्यारलल कम्प्युटरमा चाहिँ हामीले न्युमेरिकल कम्प्युटिङलाई इम्प्लिमेन्ट गर्छौँ है, अझ फास्ट हाम्रो रिजल्ट आउने भयो। त्यस्तो मल्टिप्रोसेसिङ गर्दाखेरि हाम्रो के हुने भयो त न्युमेरिकल कम्प्युटिङ अझ फास्ट हुने भयो हैन। त्यसपछि अर्को ट्रेन्ड के छ त अहिलेको, इज युज अफ इन्टरेक्टिभ ग्राफिक्स इन विच युजर क्यान भ्यू द रिजल्ट्स ग्राफिकल्ली हैन। के अर्को अहिले के छ ट्रेन्ड भन्दाखेरि अहिले चाहिँ हाम्रो न्युमेरिकल्ली मात्र नदेखाएर हाम्रो त्यहाँ ग्राफिकल्ली पनि हाम्रो रिजल्ट चाहिँ हेर्न मिल्छ हैन। त्यस्तो टाइपको ट्रेन्ड आइरहेछ है। अब पहिला चाहिँ हाम्रो न्युमेरिकल कम्प्युटिङ गर्दाखेरि खालि नम्बर मात्र देखाउँथ्यो हैन, अहिले चाहिँ त्यो नम्बरलाई चाहिँ ग्राफिकल्ली पनि ग्राफिकल भ्यू पनि देखाउँछ है। त्यस्तो चाहिँ ट्रेन्डहरू अहिले आइरहेछ। र अर्को ट्रेन्ड अब के छ भन्दाखेरि युज अफ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज हैन। अब अहिले हामीले युज गर्दाखेरि हामीले ल्याबमा गर्ने भनेको सी प्रोग्रामिङमा गर्छौँ हैन। सी प्रोग्रामिङमा हामीले कोडिङहरू लेख्छौँ हैन। सी प्रोग्रामिङ भनेको त प्रोसिड्युरल प्रोग्रामिङ ल्याङ्ग्वेज हो हैन। तर अब चाहिँ के भइरहेछ भन्दाखेरि हामीले चाहिँ युज अफ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ युज गरिरहेको छौँ हैन। अब्जेक्ट ओरिएन्टेडमा हाम्रो नयाँ नयाँ फिचर्सहरू छ हैन, त्यो सी भन्दा राम्रो राम्रो फिचर्सहरू छ यसमा। त्यसैले अब्जेक्ट ओरिएन्टेडबाट चाहिँ हामीले त्यसको इम्प्लिमेन्टेसन गर्छौँ हामीले न्युमेरिकल कम्प्युटिङको है। यो चाहिँ ट्रेन्ड सब हो, यो खासै सोध्दैन तैपनि यो अब त्यहाँ सिलेबसमा भएकोले मैले यहाँ लेखेको छु है। हामीले प्यारलल कम्प्युटरको युज गरिरहेको हुन्छौँ हैन। इन्टरेक्टिभ ग्राफिक्सहरूको युज भइरहेको छ, अनि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको युज हुन्छ, त्यही हो है लेख्ने भनेको न्युमेरिकल कम्प्युटिङ ट्रेन्ड्सहरू चाहिँ। ल अब यो च्याप्टरमा चाहिँ अब अहिले चाहिँ यति नै हो हैन। यो यसको सिलेबस यति नै छ। यसमा म्याक्सिमम सोध्ने क्वेसन तपाईँहरूलाई मैले भनिसकेँ हैन। यो एप्लिकेसन सोध्छ एउटा, अझ एप्लिकेसनमा पनि यो इन सिभिल इन्जिनियरिङ सोध्छ, अनि एरर्स चाहिँ लगभग सधैँ सोध्छ हैन। एरर्सको टाइप्सहरू सोध्छ, अनि एब्सोल्युट र रिलेटिभ एररको चाहिँ न्युमेरिकल आउन सक्छ है। त्यो अघि देखाएको जस्तो न्युमेरिकल चाहिँ आउन सक्छ। त्यति नै हो है यसमा आउने भनेको है। यस्तो टाइपको क्वेसनहरू चाहिँ आइरहेको हुन्छ है। अब हामीले एकछिन अब ल अब फेरि अब ओल्ड क्वेसनतिर हेरौँ है, कस्तो कस्तो अब हिजो पनि हेरेको होइन क्वेसनहरू त ओल्ड क्वेसन ओल्ड क्वेसनको हेरौँ न्युमेरिकल सिलेबस। ल फर्स्टमा 2020बाट नै हेर्छु है म। ल 2020मा चाहिँ ल यहाँनिर हेर्नु है। ल जुम गराएँ मैले। ल क्वेसन के छ भन्दाखेरि वाट इज एरर हैन। एररको डेफिनेसन त आउँछ नि हैन। डेभिएसन फ्रम द ट्रु भ्यालु इज कल्ड एरर हैन। एरर भनेको के हो त, हाम्रो ट्रु भ्यालुबाट जति डेभिएसन हुन्छ त्यसलाई के भनिन्छ, एरर भनिन्छ हैन। अरु के छ त, एक्सप्लेन डिफ्रेन्ट टाइप्स अफ एरर विथ इक्जाम्पल हैन। अब टाइप्स अफ एरर भनिसक्यो हैन, इनहेरेन्ट एरर्स हैन, डाटा एरर्स, त्यसको इक्जाम्पल पनि दिने हैन। अब डाटा एरर्सको इक्जाम्पल के दिने त, त्यहाँ इक्जाम्पल लेखेको छ है, त्यहाँ मेजरिङ इन्स्ट्रुमेन्टबाट हुने एरर हैन। त्यस्तो चाहिँ इक्जाम्पल पनि एउटा एउटा दिने है सबैको टाइप्स अफ एररको है। यो त डिस्क्राइब गर्नु परेन खासै। यसमा चाहिँ 2020मा चाहिँ यो एरर्सको क्वेसन आउँछ। ल त्यसपछि अब यो 2019 को हेरौँ है। यसमा के छ, कन्सेप्ट अफ सिग्निफिकेन्ट डिजिट भनेको छ हैन। यसमा आएको रहेछ यो क्वेसन। अब सिग्निफिकेन्ट डिजिट भनेको के हो भनेर लेख्नु पर्यो हैन। त्यो जति टर्म्सहरू हैन हामीले चाहिँ युज गर्छौँ त्यसलाई के भनिन्छ, सिग्निफिकेन्ट डिजिट्स भनिन्छ है। त्यहाँ डेफिनेसन पनि छ, त्यो हेर्नु होला है। सिग्निफिकेन्ट डिजिटको युज किन हुन्छ लेख्नु पर्यो हैन। इट इज युज टु के त, रिप्रेजेन्ट द एक्युरेसी हैन। एक्युरेसीलाई चाहिँ इन्डिकेट गर्नको लागि हामीलाई के चाहिन्छ, सिग्निफिकेन्ट डिजिट चाहिँ चाहिन्छ लेख्नु पर्यो है। अब डिफ्रेन्सिएट बिट्विन एब्सोल्युट एन्ड रिलेटिभ एरर भनेर छ हैन। एब्सोल्युट र रिलेटिभको चाहिँ डिफ्रेन्स लेखिदिने है, फर्मुला लेख्ने अनि डेफिनेसन लेखिदिएपछि भयो है। अब एप्लिकेसन अफ न्युमेरिकल कम्प्युटिङ इन सिभिल इन्जिनियरिङ हैन, त्यो त्यहाँ लेखेकै छ त्यो त। ल अब यहाँनिर हेर्नु है, यो 2018मा डिफाइन एरर विथ इक्जाम्पल हैन, यो त आइहाल्छ हैन। ल फाइन्ड द ट्रङ्केसन एरर इफ द नम्बर 752 इज ट्रङ्केटेड टु, यो यस्तो टाइपको गरिसक्यौँ हैन हामीले। 4 डिजिटसम्म हामीले के गर्ने त, राउन्ड अफ गर्ने अनि घटाइदिने, त्यति नै हो है। यो त भयो। ल त्यसपछि यो 2017 को हेरौँ। यसमा पनि वाट इज एरर छ हैन। यो सधैँ आउने क्वेसन हो लगभग। यो डिफ्रेन्ट टाइप्स अफ एरर छ
यो त भइहाल्छ हैन। अब इम्पोर्टेन्स एन्ड स्कोप अफ न्युमेरिकल मेथड हैन, इम्पोर्टेन्स र स्कोप भनेपछि यहाँ चाहिँ निड पनि लेख्नु पर्यो र एप्लिकेसन पनि लेख्नु पर्यो, दुइटै लेख्ने। ल यहाँनिर के छ अब 2016 मा हेर्नु है, 2016 मा के छ, अब इम्पोर्टेन्स अफ न्युमेरिकल मेथड फर इन्जिनियर हैन, यसमा चाहिँ एप्लिकेसनहरु लेख्नु पर्यो है। इन्जिनियरिङ फिल्डमा चाहिँ किन चाहिन्छ भनेर त्यो सिभिल इन्जिनियरको लेख्दा पनि भयो हैन, अरूहरु पनि लेख्ने। यो 2015 मा के छ, यसमा त क्वेशनै आएको छैन के हो यसको, यसमा चाहिँ क्वेशन छैन, च्याप्टर 1 बाट क्वेशन छैन है, च्याप्टर 2 बाट छ सिधै हैन। यो 2015 को चाहिँ यो मिस्टेक रहेछ यो सिलेबसको। त्यसैगरी अब 2014 को हेरौँ है, डिस्कस एब्सोल्युट रिलेटिभ एन्ड पर्सेन्टेज एन्ड ट्रङ्केसन एरर विथ इक्जाम्पल्स हैन, यो त आइहाल्छ नि। एब्सोल्युटको डेफिनेसन लेख्ने, अनि रिलेटिभको बारेमा लेख्ने, पर्सेन्टेजको बारेमा, अनि ट्रङ्केसन एरर भनेको के लेख्ने है। ट्रङ्केसन एरर भनेको त्यस्तो एरर जुन चाहिँ हामीले कुनै पनि टर्म्सहरु रिमुभ गर्दाखेरि आउँछ हैन, त्यस्तोलाई ट्रङ्केसन एरर भन्छ। ल अब यो 2013 मा के छ, अर्डर अफ कन्भर्जेन्स हैन, यो त सेकेन्ड च्याप्टरको हो। यसमा पनि छैन कि फर्स्ट च्याप्टरको। ल यसमा पनि फर्स्ट च्याप्टरबाट क्वेशनै आएको छैन, यो पहिला अलि सिलेबसको त्यो मिस्टेक रहेछ त्यो मा क्वेशनहरु आउँदाखेरि। ल यो 2011 को हेर्नु है। ल 2011 को मा के छ भन्दाखेरि द क्याल्कुलेटेड भ्यालु अफ रुट अफ नन लिनियर इक्वेसन हैन। अब यो एउटा इक्वेसन दिएको छ है यहाँनिर, x³ + 6x² + 11x + 6 = 0 छ हैन। यसको हामीले क्याल्कुलेट गर्दाखेरि हामीले मेजर्ड भ्यालु कति छ त, एप्रोक्सिमेट भ्यालु कति छ त, -0.39 छ अनि 5 छ हैन। यो चाहिँ एप्रोक्सिमेट भ्यालु हो, यसको ट्रु भ्यालु छैन हामीसँग, ट्रु भ्यालु छैन, यो चाहिँ एप्रोक्सिमेट भ्यालु हो। हेलो, ट्रु भ्यालु हामीले निकाल्नु पर्यो हो सर। हो, यसमा खास त्यही हो गर्नुपर्ने। यसमा चाहिँ दिएको चाहिँ के हो त, यो क्याल्कुलेटेड भ्यालु भनेको मेजर्ड भ्यालु है, एप्रोक्सिमेट भ्यालु हो। हामीले ट्रु भ्यालु चाहिँ यसमा दिएको छैन भनेपछि हामीले के गर्नु पर्यो त, एक्स को ठाउँमा त्यो भ्यालु हाल्नु सर, हैन एक्स को ठाउँमा हाल्ने हैन हाल्ने। हामीले के निकाल्यो भनेको छ भन्दाखेरि एरर निकाल्यो भनेको छ हैन, एब्सोल्युट एरर निकाल्यो भनेको छ हैन। भनेपछि यो त हाम्रो मेजर्ड भ्यालु हैन, एक्स ड्यास को भ्यालु चाहिँ यो राख्ने है। एक्स ड्यास को भ्यालु कति राख्ने त, -0. एक्स ड्यास को भ्यालु भनेको -0.39 अनि 5 है। अब हामीले यसको चाहिँ ट्रु भ्यालु निकाल्नु पर्यो हैन। ट्रु भ्यालुबाट यो घटाइदिएपछि हाम्रो एब्सोल्युट एरर आउँछ हैन, त्यही हो नि फर्मुला। ट्रु भ्यालु नि माइनसमा आउँछ त सर। माइनसमा आउँछ, के भयो त, माइनस कति आउँछ तपाईहरुले क्याल्कुलेटरमा गर्नु त, यसको कति आउँछ -3 आउँछ सर। ल क्याल्कुलेटरमा यसको रुट निकाल्नु, -3 आउँछ सर। यसको चाहिँ 3टा रुट आउँछ होला, यसो हेर्नु त, क्युबमा छ भनेपछि यसको 3टा रुट आउँछ नि हैन। -3 आउँछ सर, एउटा -3 आउँछ, अर्को कति आउँछ, क्युब भनेपछि यो जति 3टा रुट आउँछ नि हैन। हाम्रो यहाँ पावरमा जति छ त्यति रुट आउँछ, त्यो त थाहा होला नि हैन, म्याथमा पढ्नु भयो होला यो। यसमा चाहिँ 3टा भ्यालु आउनु पर्यो है। फर्स्टको कति आउँछ, यहाँ क्याल्कुलेटरमा गर्दा पनि हुन्छ, क्याल्कुलेटरबाट सल्भ गर्दा हुन्छ है, जस्तो इक्वेसन मोडमा जाने हैन। -2 सर, -3 एउटा -1 एउटा -2 एउटा -2 है। क्याल्कुलेटरबाट गर्दा भयो है तपाईहरुले हैन। सर ल अब चाहिँ अब प्रत्येकको लागि चाहिँ गर्नु पर्यो है। अब ट्रु भ्यालु तपाईले एकचोटी चाहिँ -3 राख्नु पर्यो है। अब ट्रु भ्यालु -3 भएको बेला यसको कति हुन्छ त, यसको एब्सोल्युट एरर हैन। एब्सोल्युट एररको फर्मुला के हो त, ट्रु भ्यालु माइनस एप्रोक्सिमेट भ्यालु हो कि हैन। भनेपछि -3 चाहिँ ट्रु भ्यालु, -3 माइनस फेरि अब ब्र्याकेटमा के हुने भयो त, -0. यस्तो हुने भयो, यहाँ म देखाउँछु अहिले कति हुने भयो त, यहाँनिर हेर्नु है। अब ट्रु भ्यालु माइनस हैन, यस्तो -3 हैन, -3 आयो नि एउटा रुट, यो ट्रु भ्यालु भयो हैन। अब घटाउनु पर्छ यसबाट माइनस, अब त्यहाँ कति छ एप्रोक्सिमेट भ्यालु कति छ, ब्र्याकेटमा राख्नु पर्यो नि त, माइनस छ नि, -0.995 0. अब गर्दाखेरि कति आउँछ,
95 3.995 आउँछ। कति आउँछ? 3.9995 ल त्यो भनेको चाहिँ अब हाम्रो एब्सोल्युट एरर हो है। यो गर्न त आउँछ नि हैन तपाईहरुलाई? यो माइनस माइनस प्लस हुन्छ हैन? -3 प्लस यो हुने भयो हैन? हो सर। -3 प्लस यो गर्दाखेरि जति आउँछ त्यति नै के हुन्छ त? -3 प्लस 0.999 2.0005 2.0005 हैन? ल त्यो चाहिँ कुन केसमा भयो त? यो ट्रु भ्यालु फेरि -3 -3 भएको केसमा भयो है। फेरि सबैको केसमा चाहिँ निकाल्ने है। इफ ट्रु भ्यालु इज -1 भएको केसमा निकाल्ने हैन? एकचोटि -1 भएको केसमा निकाल्ने हैन? एकचोटि -2 भएको केसमा निकाल्ने हैन? तीनटा केस हुने भयो के हैन? सबै केसको चाहिँ गर्नु पर्यो है। बुझ्नुभयो? बुझ्यो सर। सबै केसमा यसको ट्रु भ्यालु निकाल्न त आउँछ नि हैन? फर्मुला यो क्याल्कुलेटरबाट गर्दा भयो है। यो यसको सोलुसन निकाल्नु पर्यो हैन? सर सोलुसन निकालेर देखाउने हो कि क्याल्कुलेटरबाट भ्यालु ठ्याक्क आयो भनेर भन्दिने हो? क्याल्कुलेटरबाट गर्दा भयो है। क्याल्कुलेटर गर्दा भयो। त सबैको चाहिँ निकाल्ने है। यो तीनटा भ्यालुको तीनटैको निकाल्ने इररहरु। यहाँ मार्क्स धेरै रहेछ यसमा। यो मार्क्स चाहिँ यो भएको छैन कि राम्रोसँग डिस्प्युट भएन। प्रत्येकको देखाउने है। प्रत्येक इररको देखाउने। बुझ्नुभयो? सर तीनटा केस हुने भयो कि यहाँ तीनटा रुट आउँछ हैन? तीनटा ट्रु भ्यालु आउँछ। अनि तीनटैबाट घटाएर प्रत्येकको चाहिँ निकाल्नु पर्यो कि एब्सोल्युट एरर निकाल्ने, रिलेटिभ एरर निकाल्ने, पर्सेन्टेज एरर निकाल्ने है तीनटैको। ल यो क्वेशन चाहिँ अब 2011 मा आएको रहेछ है। अब 2010 मा के आछ त? यसमा चाहिँ डिफाइन एब्सोल्युट एरर के छैन है। एब्सोल्युट र रिलेटिभ एरर डिफाइन गर भनेको छ। यो त सिम्पल भयो हैन? केही गाह्रो छैन। ल यसमा के छ त? ल 2010 को राउन्ड अफ एररको डेफिनेसन लेख्ने हैन? अब यहाँनिर दिएको छ राउन्ड अफ एरर इन स्टोरिङ। यो मैले अघि गराइसकेँ यो क्वेशन। यो 4 डिजिट म्याट्रिक्स भन्ने हो अघि गरिसकेँ। यति नै हो यो। खासै गाह्रो क्वेशन छैन हैन? त्यही इररको बारेमा चाहिँ पढ्नु होला है एक्जाममा। क्वेशन गाह्रोहरू छैन। अनि ट्रु भ्यालु र एब्सोल्युट भ्यालु निकाल्ने त ट्रु भ्यालु र हाम्रो एप्रोक्सिमेट भ्यालु चाहिँ थाहा हुनु पर्यो। अनि त्यो घटाइदिएपछि हाम्रो एरर आइहाल्छ हैन? त्यति त थाहा हुनुपर्ने। ल आज चाहिँ अब युनिट 1 सर 2016 को हेर्नु सर एकपल्ट। 2000 कति 16 को? हजुर। अ बाँकीको त जो अर्को च्याप्टर हो कि के हो? यो फर्स्ट को हजुर। एक्सप्लेन द इम्पोर्टेन्स अफ न्यूमेरिकल मेथड। यो त फर्स्ट च्याप्टर हैन? तलको ए तलको त यो बाइसेक्सन मेथडबाट चाहिँ रुट निकाल्ने भनेछ हैन? अर्को च्याप्टर हो। ए यो त बाइसेक्सन मेथड अर्को च्याप्टरबाट हुन्छ है यो। ए हुन्छ सर। अब अर्को च्याप्टरबाट तपाईहरुले चाहिँ अब क्याल्कुलेटर चाहिँ युज गर्नुपर्छ, जान्नुपर्छ है अब है। क्याल्कुलेटरमा सेट गर्न आउँछ कि आउँदैन तपाईहरुलाई? कतिको आउँछ? आउँदैन सर। क्वेशन सेट गर्न आउँछ क्याल्कुलेटरमा? आउँछ सर। नत्र त्यो युट्युबहरुमा हेर्दै गरे भयो हैन? म पनि सिकाउँला पछि हैन? नत्र अलि अगाडि जान्न मन छ भने हैन? इक्वेसनहरु सेट गर्ने चाहिँ जानिराख्यो भने तपाईहरुलाई फाइदा हुन्छ है क्याल्कुलेटरमा सेट गर्ने हैन? त्यो अब एकदम चाहिन्छ कि हामीलाई पछि। अब सेकेन्ड च्याप्टर सिकाइदिनु सर। क्याल्कुलेटर छ तपाईहरुसँग? सर क्याल्कुलेटर छ सबैसँग? छ सर। ए को सिकाउनु भन्ने ल सबैले अब क्याल्कुलेटर त्यसो भए अगाडि राख्नु ल। ल अब मैले एउटा सिम्पल सेट गर्न सिकाइदिन्छु है। अनि अरु म पछि सिकाउँछु है। एउटा सिम्पल सिकाइदिएपछि त्यसमा जान्नुहुन्छ है तपाईले। ल तपाईहरुलाई जस्तो एउटा यस्तो क्वेशन आयो हैन? जस्तो तपाईहरुले अब यहाँनिर म यहाँ लेख्छु है। यो सबले अगाडि क्याल्कुलेटर राख्नु है अगाडि। ल तपाईहरुलाई चाहिँ अब यस्तो प्रोग्राम आयो। जस्तो तपाईले x को भ्यालु चाहिँ दिने, x र भ्यालु y को भ्यालु चाहिँ तपाईहरुले क्याल्कुलेटरमा दिने। अनि जस्तो अब चाहिँ z को भ्यालु चाहिँ एउटा निकाल्ने है। z इक्वल्स टु यहाँ मैले लेख्छु है क्वेशनहरु। ल यो सेट गर्न सिकाउँछु है म तपाईहरुलाई। x प्लस y ल x स्क्वायर
प्लस वाइ स्क्वायर। ल तपाईहरुले यस्तो टाइपको चाहिँ सेट गर्न सिक्नुपर्छ है। जस्तो यो कस्तो हो भन्दाखेरि यो जेडको भ्यालु चाहिँ निकाल्ने हैन। अब जेडको भ्यालु निकाल्नको लागि हामीले के दिनु पर्यो त, एक्सको भ्यालु दिनु पर्यो हैन, वाइको भ्यालु पनि दिनु पर्यो हैन, हो कि हैन। हामीलाई जेडको भ्यालु निकाल्नलाई के चाहिन्छ त, एक्सको भ्यालु पनि चाहिन्छ हैन, वाइको भ्यालु पनि चाहिन्छ हैन। ल यस्तो टाइपकोलाई कसरी सेट गर्ने है अब क्याल्कुलेटरमा। ल अब सबैले त्यहाँ हेर्नु है। फर्स्टमा हामीले अब एक्सको भ्यालु चाहिँ हामीले एकचोटि चाहिँ 1 दिन सक्छौँ हैन, एकचोटि 1 दियौँ, वाइको भ्यालु पनि 1 दियौँ हैन। यति बेला हाम्रो रिजल्ट कति आउनु पर्यो, 1 1 दिएको बेला जेडको कति हुन्छ, 2 हुनु पर्यो हैन। एकचोटि 1 दियौँ, अर्कोचोटि 1 दियौँ भने 2 आउनु पर्यो हैन। अब अर्को फेरि हामीले चेन्ज गरेर एक्सको भ्यालु हामीले 2 दियौँ, 2, वाइको चाहिँ वाइको पनि 2, अब कति आउनु पर्यो, कति 4 4 8 हुने भयो हैन। ल अर्कोचोटि हामीले फेरि एक्सको चाहिँ 1 दियौँ, वाइको चाहिँ 2 दियौँ हैन। अब जेडको कति आउनु पर्यो, 5 आउनु 1 + 4 हैन, 5 आउनु पर्यो हैन, 5 हुन्छ नि हैन। ल अब यसलाई क्याल्कुलेटरमा कसरी गर्ने है, यस्तो टाइपको चाहिँ तपाईले सिक्नुपर्छ। ल सबैको रेडी छ? छ सर। ल ल सबैले चाहिँ के गर्ने त, अल्फा भन्ने छ नि त्यहाँ, अल्फा भन्ने माथि देख्नुभयो, देखौँ सर। ल अल्फामा गर्ने यो हाम्रोमा चाहिँ एक्स वाइ जेड भन्दा पनि हामीले एबिसी लेख्छौँ है। बेला अब एक्सको सट्टामा हामीले ए लेखिदिन्छ है, ए लेख्छौँ, वाइको सट्टामा हामीले बी लेख्छौँ हैन, सजिलो होस् भनेर के। सीको जेडको सट्टामा हामीले सी लेख्छौँ है। ल एउटै कुरा त हो नि हैन। ल फर्स्टमा चाहिँ अल्फामा गर्नु त, प्रेस गरेर अल्फा थिचेर अनि एमा अल्फा थिचेर त्यहाँ ए भन्ने होला हेर्नु त, त्यहाँ तलतिर ए देखाइरहेछ तपाईको। छ सर। अल्फा गरेपछि त्यहाँ एबिसिडी त्यो सबै छ अल्फाबेटहरु है। अल्फा गरेर ए गर्नु त, ए भयो, ए आयो सबैको भयो अल्फा। त्यो गरिसकेपछि अब त्यो सेमिकलन दिनु त दुईटा, यस्तो ए आइसक्यो हैन, यस्तो ए आयो तपाईको क्याल्कुलेटरमा ए आयो हैन। अब यो दुईटा चाहिँ यस्तो सेमिकलन दिनु। ल यस्तो चाहिँ त्यो गर्नको लागि के गर्ने त, फेरि अल्फामा जाने, अल्फामा गएर ठ्याक्क त्यसको मुनिको बटन अल्फाको ठ्याक्क तल छ नि त्यो गर्ने भयो। यस्तो आयो, सेमिकलन आयो, दुईटा थोप्लो आयो सर। ल अब चाहिँ फेरि अब बी राख्नु पर्यो हैन। हामीलाई के दिनुपर्ने कुरा चाहिँ राख्नुपर्छ कि एउटा एकचोटि हामीले ए दिन्छौँ अनि बी, अब बी राख्नु, अल्फा गरेर फेरि बी लेख्नु। अब अल्फा गरेर बी, अल्फा गरेर बी गर्ने, फेरि नत्र थिचिन्न, बी चाहिँ अल्फा गरेर बी गर्ने है। भयो। यसमा तीनटै अननोन हो सर। तीनटै अननोन हो र यसमा? तीनटै अननोन होइन, हामीले चाहिँ ए र बी को भ्यालु दिन्छौँ हैन क्याल्कुलेटरमा। हजुर। अनि क्याल्कुलेटर चाहिँ जेड को चाहिँ निकाल्छ कि, अब सी को निकाल्छ है। ए बी सी को चाहिँ हामीले चेन्ज गर्छौँ नि त भ्यालु, यो चेन्ज गरेर हेर्छौँ अहिले रिजल्टमा है। र ए यस्तो भयो, ए र बी सेट भयो सर। ल फेरि यस्तो दिनु त, सेमिकलन दिनु त, फेरि अल्फा गरेर फेरि त्यसको ठ्याक्क मुनिमा त्यसको तल छ ठ्याक्कै भयो। यसले भन्न खोज्यो के हो भन्दाखेरि हामीले ए र बी चाहिँ दिन्छौँ भनेर भन्न खोज्यो कि है। ए र बी भनेको मतलब यहाँ एक्स र वाइ जस्तो है, यहाँ यो इक्वेसनमा है। अब हामीले इक्वेसन त दिनु पर्यो हैन। अब यो इक्वेसन चाहिँ लेख्नु पर्यो है हामीले। ल यो इक्वेसन लेख्नु पर्यो। अब यो लेख्नको लागि जेडको सट्टामा हामीले के लेख्नु पर्यो त, जेडलाई के मानेछौँ हामीले, सी गर्नु पर्यो है। ल सी लेख्नको लागि के गर्ने त, अल्फा गरेर फेरि सी गर्नु त। अब अल्फा गरेर सी, ल सी हैन। अब यहाँ के छ, इक्वल्स टु छ नि हैन, इक्वल्स टु को लेख्नको लागि के गर्ने, अल्फा गरेर त्यहाँनिर क्याल्क भन्नेमा जाने हैन, इक्वल्स टु आयो नि हैन, भयो यस्तो सबको। ल अब एक्सको सट्टामा के छ, एक्सको सट्टामा के छ अहिले, ए छ हैन। ल अब अल्फा गरेर ए गर्ने, अल्फा गरेर ए।
ल ए गरेपछि त्यसको अब स्क्वायर गर्नु पर्यो हैन स्क्वायर गर्न त आउँछ हैन त्यहाँ स्क्वायरमा चाहिँ स्क्वायर भन्नेमा अब ए को स्क्वायर बनाउनु स्क्वायर गर्न आउँछ क्याल्कुलेटरमा छ नि हैन ल अब प्लस को प्लस गर्नु यहाँ अब प्लस छ नि हैन प्लस त प्लस डाइरेक्ट प्लस लेखेको हुन्छ है ल अब y को सट्टामा के लेख्ने त y को सट्टामा हामीले चाहिँ b युज गरेको छौं है ल b ल b लेख्नको लागि के गर्ने त फेरि अल्फामा गएर b गर्नु पर्यो हैन कुनै पनि लेटर टाइप गर्नको लागि हामीले अल्फा गर्नुपर्छ के डाइरेक्ट गर्दाखेरि त्यो आउँदैन हैन अल्फा गरेपछि त्यो आउँछ र b को पनि के गर्ने त स्क्वायर गर्ने हैन स्क्वायर गर्ने ल हाम्रो अब सेट भइसक्यो हेर्नु त अब यो यति भन्न खोजेको के हो भन्दाखेरि हामीले a र b चाहिँ भ्यालु दिन्छौं हैन प्रत्येक चोटी अनि यो क्याल्कुलेटरले चाहिँ हामीलाई c को भ्यालु चाहिँ प्रत्येक चोटी हामीलाई निकालेर दिन्छ है हामीले फेरि फेरि सेट गर्नु पर्दैन हैन एकचोटी सेट गरेपछि भयो हामीले प्रत्येक चोटी a र b को भ्यालु दिन्छौं नयाँ नयाँ अनि हामीले क्याल्कुलेटरले हामीले c को भ्यालु आफै दिन्छ है अब यो फंक्सन अफ जे पनि हुन सक्छ पछि अहिले हामीले x स्क्वायर प्लस y स्क्वायर छ हैन अर्को चोटी अरु पनि हुन सक्छ हैन जे पनि हुन सक्छ ल यो सिम्पल अब सेट भइसक्यो हैन अब के गर्ने त यो आइसकेपछि अब के गर्ने त यो क्याल्क भन्ने मा चाहिँ प्रेस गर्नु त क्याल्क ल क्याल्क भयो अरु के नै गर्नु है क्याल्कमा प्रेस गर्नु त अब यति गरिसकेपछि हेलो भयो सर अब भ्यालु हाल्ने ल अनि के आयो क्याल्क आएपछि तपाईकोमा के ए क्वेशन मार्क आयो होला हैन ए क्वेशन मार्क ए क्वेशन मार्क देखायो होला नि माथि हो सर ल ए क्वेशन मार्क भनेको ए को भ्यालु देऊ भनेको के उले कम्प्युटरले है ल ए को भ्यालु चाहिँ हामीले अब राख्ने छ 1 राखौं है ए को भ्यालु 1 गर्ने 1 राखौं ल 1 गरेर इक्वल्स टु गरौँ है इक्वल्स टु ल भयो हैन अब बी को भ्यालु माग्यो हैन बी को माग्यो हैन बी क्वेशन मार्क आयो नि त हैन ल बी को भ्यालु पनि हामीले अब कुनै एउटा राखौं है जस्तो अहिले 1 नै राखौं ल यहाँ निर हैन ल 1 राखेर इक्वल्स टु गर्ने है बी को भ्यालु दिएर इक्वल्स टु गर्ने ल त्यो गरिसकेपछि यसले हामीले कुन राखेको भनेर देखाउँछ है एकैचोटी ए 1 राखेको भनेर देखाउँछ है इक्वल्स टु गर्दै जाने है ल अब फेरि इक्वल्स टु गर्दाखेरि यहाँ सी को भ्यालु 2 देखायो हेर्नु त इक्वल्स टु गर्दै जाने देखायो सर ल अब फेरि इक्वल्स टु गर्नु त अब सी को भ्यालु आइसकेपछि ल अब ए को भ्यालु चाहिँ चेन्ज गरेर हेर्नु त यो अब ए को चाहिँ 1 दिने अब बी को चाहिँ 2 दिएर हेर्नु त अब 5 आउनु पर्यो सी को ल ए को 1 दिनु देखायो सर देखायो अब फेरि अब अर्को एबी को हल्लाखेरि सी को अब 1 को चाहिँ 2 गर्ने हैन अब फेरि यस्तो गर्दै सी को 5 देखायो हैन सी को 5 देखायो ए को 1 राख्ने अनि बी को 2 राख्दाखेरि 5 देखायो होला नि देखायो सर देखायो हो अब हामीले चाहिँ जति चोटी पनि हामीले गर्न मिल्यो एकचोटी सेट गरेपछि हामीले फेरि त्यो फर्मुला चाहिँ युज गर्नु पर्दैन नि नत्र अलग अलग गर्नु पर्थ्यो नि हामीले हैन एकचोटी सेट गरिसकेपछि हामीले जति पटक पनि हामीले के गर्न मिल्छ त भ्यालु चाहिँ दिँदै जाने अनि त्यही अनुसारको उले हामीलाई रिजल्ट दिँदै जान्छ है ल यो सेट गर्न जानेपछि अब यो फंक्सन चाहिँ अरु राखेर पनि गर्न मिल्छ यो x स्क्वायर प्लस y स्क्वायर छ यसमा तपाईले sin x sin को टर्म पनि राख्न मिल्छ या एक्सपोनेन्शियल जे राख्ने हुन्छ के ल यो सिम्पल सेट गर्न यही हो अब अरु चाहिँ पछि त्यो बाइसेक्सन मेथडमा सिकाउँला है अझ प्र्याक्टिस गर्नु है नजानेकोले प्र्याक्टिस गर्नु है यो हुन्छ सर कतिलाई त आइसक्यो होला हैन यो सिम्पल छ खाली त्यो क्याल्क गर्ने भन्ने फर्स्टमा सेट सर सुरुमा चाहिँ e2 को फर्ममा हाल्नु पर्छ है सर सबै सुरुमा के यहाँ a2 b2 c हाल्नु भएको छ नि त्यस्तै हाल्नु पर्छ हो यस्तै हाल्नु पर्छ फेरि अर्को फर्मुला पनि युज गर्न मन लाग्यो हैन तपाईलाई d को भ्यालु अर्को एउटा d को भ्यालु चाहिँ जस्तो d इक्वल्स टु अब तपाईलाई मन लाग्यो अब x + y/2 गर्न मन लाग्यो हैन x + y/2 गर्न मन लाग्यो भने के गर्ने त अब फेरि यहाँ सेट गर्दिने है यो यहाँ निर हैन यहाँ निर चाहिँ फेरि गर्ने यहाँ d = लेखेर है
अब यहाँ डीको भ्यालु पनि सँगसँगै देखाउँछ हामीले एक्स वाइ गर्दाखेरि जति पनि राख्न मिल्छ क्या यहाँ है सेमिकलन दिँदै जति पनि हामीले यहाँ राख्न मिल्छ है एउटा मात्र राख्न मिल्दैन यो जति पनि मिल्छ है अरू गर्दै जानु हेर्दै जानु हस् सर है यो सेमिकलन दिँदै जति पनि राख्न मिल्छ यहाँ फङ्सनहरू है ल अब यति गरौँ है आजलाई